on this computer. रेकर्ड भइसक्यो होला। अब त्यो उसको भिडियो पनि हेर्दै गर्नु है। यो जुन के अरे डेभिड बम्बलको चाहिँ हाम्रो भिडियो जुन छ यो अहिलेको नयाँ 200 301 को चाहिँ एकदम बेस्ट भिडियोहरू हो। यो चाहिँ अब युडेमीमा मैले हेरिरहेको छु। यो कन्टेन्ट मैले आज चाहिँ तपाईहरुलाई पढाउन भनेर ठ्याक्कै सिस्लक्कै हेरिरहेको थिएँ हैन। सो यसमा पनि धेरै एकदम कन्सेप्चुअल कुराहरू छ। मजा आउँछ यो हेर्न पनि। सो यसको लिङ्कहरुदेखि लिएर सबै मैले तपाईहरुलाई प्रोभाइड गरिदिसकेको छु। त्यो अनुसार चाहिँ स्टार्टिङदेखि नै सरर मजाले हेर्दै आउनु भयो भने टिसिपी आइपीलाई पनि ल त्यो सुन्दिन न त उसले भनेको कुरा भनेर सरर सुन्दिने। अब यो बाइनरी कन्भर्सन यो के अरे चाहिँ आइपी एड्रेसिङको पनि सबै कुराहरू छ। डिभाइस कन्फिगरेसनको पनि ल न के रहेछ यसो हेर्दिने हैन। हामीले धेरै कुरा त जानिसक्यौँ। हामी अब एउटा लेभल नेटवर्किङको एउटा लेभल भन्दा धेरै माथि छौँ हामी सबै स्टुडेन्ट हैन। अरु नर्मल चाहिँ यो नर्मल स्टुडेन्ट भन्दा हामी धेरै नै एक लेभल हामी माथि आइसक्यौँ। अब हामीले यो सर्टिफिकेसन गर्न सक्यौँ भने हामी त नेटवर्क एडमिनिस्ट्रेटर भनेको नट अ जोक। किनभने नेटवर्क एडमिनिस्ट्रेटर सिसिएनए लेभल पार गर्नु भनेको तपाईँ कुनै पनि इन्डस्ट्रीमा जबको लागि योग्य हुनु भयो भने डिफाइन गरेको चिज हो के। भोलि तपाईले चाहिँ मानम ब्याचलर सकाउन सक्नु भएन, ब्याचलर छोडिदिनु भयो बिचमा भने पनि यति एउटा चाहिँ यो प्रोफेसनल डिग्रीको बेसमा बसेर पनि तपाईले आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तो इम्पोर्टेन्ट चिज हो यो। र अब तर त्यो भन्दैमा फेरि ढुक्क भएर बस्दिन। हामी त सबै अब चाहिँ एकाडेमिक पर्सन हो। हामीले पढेर भोलि चाहिँ धेरै मेहनत गरेर राम्रो बन्नु छ हैन। भोलि मास्टर्स डिग्रीदेखि लिएर चाहिँ सकेसम्म पिएचडी नै गर्ने तरिकाले पढ्नु पर्यो। सो नेटवर्क टाइम प्रोटोकलको बारेमा हामी अलिकति एक्सप्लेन गर्छौं। टपिक सजिलो पनि छ, बुझ्नलाई अलिकति कन्सेप्ट बुझ्नु पर्यो। अनि तीनटा पार्टमा छुट्याएको छु मैले यसलाई। तर तीनटा पार्ट मध्येको एउटा कन्फिगरेसनको पार्ट चाहिँ प्याकेट ट्रेसरले सपोर्ट गर्दैन। यस्तो यस्तो हुन्छ भनेर म भन्छु, त्यो अनुसार तपाईहरुले चाहिँ गर्ने है। कसैलाई थाहा छ यो नेटवर्क टाइम प्रोटोकल भनेको के हो? थाहा छ कसैलाई नेटवर्क टाइम प्रोटोकल भनेको के हो? ल एक्जाम्पलको लागि ल एउटा एक्जाम्पल मैले चाहिँ राखेँ। धेरैवटा चाहिँ भिडियो लेक्चरहरू हेर्दाखेरिमा चाहिँ नर्मली आएको कुराहरू म गर्छु। जस्तै कुनै पनि कम्पनीमा मानम 3000 जना चाहिँ 3000 जना वर्कर्सहरू छ है। अब 3000 जना वर्कर्समा के भयो त भन्दाखेरिमा 3000 जना वर्कर्सलाई टाइम विभाजन गर्दाखेरिमा चाहिँ 8-8 घण्टाको ड्युटी शेड्युल बनाउँदाखेरिमा 24 घण्टा चल्ने संस्था रहेछ त्यो। 24 घण्टा चल्ने संस्था हो भने मानम बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्मको सेक्सनमा 1000 जना वर्करहरूले काम गर्थे रे। ठीक छ। अनि त्यसपछि अर्को 4 बजेदेखिको राति 12 बजेको सम्मको सेक्सनमा अर्को 1000 जनाले के गर्थे त काम गर्थे। र त्यसैगरी अर्को एउटा शिफ्ट थियो 12 बजेदेखि राति 12 बजेदेखिको बिहान 8 बजेसम्मको शिफ्ट। त्यसमा कति जना काम गर्थे त भन्दाखेरिमा अर्को 1000 जना गरेर कुनै पनि एउटा ठुलो कम्पनी हैन, मल्टिनेसनल कम्पनी, त्यसमा चाहिँ 3000 जना वर्कर्सहरू थियो। र यहाँ अब त्यही अनुसारको कतिवटा भन्ने मोर देन चाहिँ 1000 डिभाइसेस पनि हुनु पर्यो। मानम त्यो कल सेन्टर हुन सक्ला। ल फर इक्जाम्पल कल सेन्टर हो रे भनौँ न हैन। कल सेन्टरमा चाहिँ 1000 वटा भन्दा बढी चाहिँ होस्ट थियो, एन्ड डिभाइसेसहरू थियो। र त्यो एन्ड डिभाइसेसहरुमा बसेर जस्तै यो शिफ्टमा एउटा शिफ्टमा 1000 जना चाहिँ युजर हुनु पर्यो, अर्को शिफ्टमा 1000 जना युजर्स हुनु पर्यो, र अर्को शिफ्टमा 1000 जना युजर्स हुनु पर्यो। भनेपछि अब के हुन त पर्यो त भन्दाखेरिमा यहाँ पनि तपाईको र एउटा रुल चाहिँ के रहेछ भने अब 1000 जना इम्प्लोइजलाई एकैचोटी चाहिँ कम्पनीमा जब गर्दाखेरिमा पर्टिकुलरली यो इम्प्लोइ यही नै टेबलमा यही डेस्कमा बस्न पर्छ भन्ने कुनै रुल डिफाइन गरेर त भएन। भनेपछि के डिफाइन गरिएको थियो भन्दाखेरिमा त्यो 1000 वटा डेस्कमा जहाँ गएर बसे पनि हुने भन्ने चाहिँ रुल थियो। जहाँबाट बसेर गरे पनि किन रेकर्ड राख्ने हो, रेकर्ड राख्नको लागि तपाई जुन ठाउँबाट बसेर गर्नुभयो भने त्यहाँ एउटा युजर नेम र पासवर्ड हाल्न पर्ने चाहिँ एउटा युजर लगइन आउँछ। त्यहाँ बसेर तपाई जस्तै चाहिँ म यो शिफ्टमा काम गर्न आए भने मैले चाहिँ आफ्नो युजर नेम र के गर्छु त पासवर्ड हाल्छु। त्यसपछि यहाँ खुल्छ, त्यो अनुसारको मेरो रेकर्डेड भएर मेरो चाहिँ जागिर चाहिँ 4 बजेसम्मको हुन्छ, पाक्छ।
तर अब समस्या के भइदियो त भन्दाखेरिमा एक दिन चाहिँ हो यो 4 बजेदेखि 12 बजेसम्मको सिफ्टको चाहिँ 100 जना इम्प्लोइ चाहिँ अब हामी चाहिँ आज नजाउँ अफिस, हामी घुम्न जाउँ भनेर प्लान बनाए र यो 100 जना यहाँबाट चाहिँ यिनीहरू गायब भइदियो त्यो दिनको लागि। र के गर्यो भने भोलिपल्ट बिहान उनीहरू 8 बजेको सेसनमा आएर उनीहरू के गरे त कम्प्युटरमा बसे। अब 8 बजेको सेसनमा आएर बसिसकेपछि, किनभने यहाँ त के डिफाइन भएको छैन भने यहाँ त जो पनि जहाँ पनि आएर जतिखेर पनि यो सिटमा जहाँ बसेर पनि काम गर्न पाइन्छ भन्ने रुल छ अहिलेसम्मको लागि। कुनै अरू हाम्रो एकदम सेक्युर सिस्टम त छैन भनेपछि यो 100 जना यो सिटबाट बिहानमा आएर काम गर्दाखेरि यहाँको 100 जनाले के पाएनन् त भन्दा यहाँ बसेर त्यो दिनको काम गर्न पाएनन्, आइदर तिनीहरू लिभमा बस्नु पर्यो अथवा छोडेर जानु पर्यो। अब यो प्रब्लम हटाउनलाई के गरियो त भन्दाखेरिमा अब यहाँ समस्या के हुन्छ भने यदि प्रत्येक डिभाइसमा हामीले चाहिँ युजरलाई भेरिफिकेसन गर्नु पर्यो भने प्रत्येक डिभाइसमा 3000 जना युजरको के राख्नु पर्यो त भेरिफिकेसन युजर नेम र पासवर्डको चाहिँ हामीले सर्भर इन्टरनल सर्भर बनाउनु पर्यो। अनि चेन्ज भयो भने यहाँ पनि चेन्ज गर्नु पर्यो, थप्नु पर्यो भने थप्नु पर्यो, डिलिट गर्नु पर्यो भने डिलिट गर्नु पर्यो। सो यो प्रब्लमलाई सोलुसन गर्न भनेर चाहिँ अब एउटा के गरियो त भन्दाखेरिमा सर्भर लिएर आइयो। जुन सर्भरमा हामीले के बनाइयो भन्दाखेरिमा एक्टिभ डिरेक्टरी बनायो। तिमीहरूले सर्भर पढाएको छ नि हैन, सर्भरमा एक्टिभ डिरेक्टरी भनेको के थाहा छ नि? हो यो एक्टिभ डिरेक्टरीमा अब के गरियो त भन्दाखेरिमा यो यिनीहरुमा कुनै पनि यस्तो युजर भेरिफिकेसनको कुराहरुको सबै स्टोरेज भनेको यो सबैको स्टोरेज चाहिँ यहाँनिर ल्याएर राखियो। भनेको अब केही चेन्ज गर्न पर्यो पनि यही एक्टिभ डिरेक्टरीमा राख्न पर्यो, केही थप्न पर्यो पनि यही, केही डिलिट गर्न पर्यो पनि यही। र अब एउटा मेजर समस्या के हुन्छ त भन्दाखेरिमा त्यो 1000 वटै डिभाइसमा सबैको डिभाइसको टाइम यदि एक्युरेट छैन, सबैको टाइम एउटै छैन भने मानम यो म 10 बजे अफिस आउनु के 8 बजे अफिस आउनु पर्ने, तर यहाँ बिग्रेर के भएको छ त 12 बजे छ, यो कम्प्युटरमा 12 बजे छ भने म यहाँ इनरोल हुँदाखेरिमा यदि अहिलेको काम भनेको के छ त भन्दाखेरिमा अहिलेको काम भनेको त टाइम बेस्ड पोलिसीमा छ नि त। टाइमको आधारमा तपाईलाई चाहिँ सेवा सुविधा दिने भनेको छ भने अब यहाँ 12 बजे छ भने ऊ 8 बजे आएर काम गरेछ भने 4 बजे निस्किँदाखेरिमा त उसको 2 घण्टा त के भयो यताउता भएको भएन, चेन्ज भएको भएन भनेपछि सबै डिभाइसमा टाइम सबैमा एक्युरेट हुनुपर्ने आवश्यकता देखिन्छ। भनेपछि अब एक्टिभ डिरेक्टरी त भयो जसले गर्दाखेरिमा हाम्रो यो कन्ट्रोल त भयो। अब कुनै पनि इम्प्लोइजले यो कम्प्युटरमा बसेर आफ्नो युजर नेम र पासवर्ड हाल्दाखेरिमा त्यहाँ एउटा टाइम स्ट्याम्प पनि लागेको हुन्छ। उसले त्यो चाहिँ कतिखेर लगइन गर्यो र कतिखेर लगआउट गर्यो भन्ने इन्फर्मेसन सबै हाल्नको लागि यो सबै हाम्रो ल्यानमा भएको डिभाइसहरुमा सबैको टाइम के हुनुपर्छ त एक्युरेट हुनुपर्छ। हामीले म्यानुअली यसमा सबैमा सच्याएर हाम्रो कहिले पनि सम्भव हुँदा पनि हुँदैन र त्यसमा पनि तपाईको चाहिँ के हुन्छ त टाइम बिग्रिने चान्सेस यताउता हुने चान्सेस अभियसली भइहाल्छ। जस्तै फर एक्जाम्पल हाम्रो यो ल्यापटपमा हेर्दै 8:40 PM अनि 8:28 2020 भनेको छ नि, यो हामीले जतिखेर नि बनाइराको हो त, यो आफै हामीले जतिचोटि कम्प्युटर खोल्छौं नि यो आफै अपडेट भइराको छ। कसरी अपडेट भएको छ ल भन त मलाई, कसैले थाहा छ? यो टाइम हामी इन्टरनेटमा कनेक्ट हुने बित्तिकै यो टाइम आफै अपडेट हुन्छ। तपाईले जेसुकै राख्नुस् इन्टरनेटमा कनेक्ट गर्ने बित्तिकै यो टाइम अटोमेटिकली के भइदिन्छ त अपडेट भइदिन्छ। तपाईले यसको अब यहाँ अहिले म सेटिङमा गएँ नि, यो सेटिङमा गएर नि यसको यो टाइम एन्ड डेटको सेटिङमा गएर इन्टरनेट टाइम भन्ने ठाउँको सेक्सनमा गएर त्यहाँ एउटा चाहिँ आइपी एड्रेस अथवा सर्भरको नाम हाल्ने ठाउँ आउँछ है, तपाईहरुले चेक गर्नु होला। त्यो सर्भरको नाम हाल्ने ठाउँमा एउटा सर्भरको हामीले के गरेका छौं भन्दा त्यहाँ चाहिँ लोकेसन दिएको छौं, त्यसो लिंक दिएको छौं। त्यो सर्भरको लोकेसन भनेको चाहिँ के हो त भन्दाखेरिमा यो विश्वभरि जहाँ पनि हामीले चलाएको डिभाइसहरु सबैलाई एक्युरेट बनाउनको लागि एउटा चाहिँ सर्भर डिफाइन गरिएको छ, दैट इज कल्ड एज द नेटवर्क टाइम सर्भर भन्छ। त्यो सर्भर डिफाइन गरेको छ। अब यस्तो सर्भरहरु धेरै हुन सक्ला हैन। अनि जब मैले कम्प्युटर खोल्छु इन्टरनेटमा कनेक्ट भइहाल्छु, त्यो इन्टरनेट टाइममा भएको सर्भर त्यो जुन लिंक छ त्यो लिंकले डाइरेक्ट कसलाई कल गरिरहेछ त, कसलाई रिक्वेस्ट पठाइरहेछ त भन्दाखेरि हो यो सर्भरलाई चाहिँ रिक्वेस्ट पठाइरहेछ र यसको रेस्पोन्स ब्याक आउने बित्तिकै यो भनेको चाहिँ टाइम सबै वर्ल्ड भरिको डिभाइसहरुलाई चाहिँ टाइम एक्युरेट बनाउनको लागि डिफाइन गरिएको चीज हो क्या यो सर्भर।
अनि यो एनटिपी सर्भरले के गर्छ त रेस्पोन्स ब्याक गर्ने बित्तिकै तपाईको सिस्टममा एक्युरेट डेट एन्ड टाइम के सबै भइदिन्छ त मिलेर आइदिन्छ भनेपछि अब यो एक्टिभ डिरेक्टरीको ठाउँमा यहाँनिर अर्को के पनि हुन्छ त भन्दाखेरि एउटा सबैको लागि हुने एउटा टाइमको सर्भर पनि हुन्छ। यो सर्भरको काम के हो त भन्दाखेरिमा यो सर्भरको काम भनेको तपाईलाई एक्युरेट टाइम डेटहरू प्रोभाइड गर्ने हो भन्छ। जस्तै फर इक्जाम्पल मैले अघि तपाईहरुलाई देखाएको थिएँ नि यो सिलेबसमा यो जति पनि हामीले आईपी सर्भिसेस भनेर पढ्छौं यो आईपी सर्भिसेसमा धेरै भन्दा धेरै सबै सर्भरको मात्रै कुरा गर्छौं। जस्तै नेटवर्क टाइम प्रोटोकल भनेको टाइमलाई मिलाउनको लागि टाइमसँग रिलेटेड सर्भरको बारेमा हामीले पढ्छौं। डीएचसीपी भन्ने बित्तिकै डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल हो। कुनै ल्याब पुलबाट चाहिँ आईपीहरु चाहिँ अटोमेटिकली चाहिँ हाम्रो होस्ट डिभाइसलाई दिन पर्यो भने त्यो सर्भरको सर्भिसेसको बारेमा पढ्छौं। डीएनएस सर्भर भनेको हामी सबैलाई थाहा छँदैछ डोमेन नेमलाई आईपीमा चाहिँ रिसोल्युसन गर्न पर्यो भने यो सर्भर युज हुन्छ। अनि नेटवर्कहरु मोनिटरिङ गर्न पर्यो भने एसएनएमपी को थ्रुबाट हाम्रो सिसलगले डिफरेन्ट लगको इन्फर्मेसन्सहरुलाई चाहिँ मोनिटरिङ गर्ने हो। त्यो मोनिटरिङ गर्नको लागि सिसलगको आफ्नै सर्भर हुन्छ। त्यो सर्भर चाहिँ अनि यो टीएफटीपी र एफटीपी को पनि के हुन्छ आफ्नै सर्भर हुन्छ। यो डिफरेन्ट सर्भिसेसहरुको सर्भरलाई हामीले पहिचान गरेर त्यो सर्भरलाई रिक्वेस्ट गरेर त्यो सर्भरबाट रेस्पोन्स ब्याकमा आउने चीजहरु सबै हामीले केमा पढ्छौं त भन्दाखेरि हो यो आईपी सर्भिसेसमा हाम्रो चाहिँ टपिक्सहरु राखेको छ। अब अहिलेसम्म मैले भनेको कुराहरु बुझ्छौ तिमीहरुले टेन्टेटिभली मैले भनेको कुराहरु नेटवर्क टाइम प्रोटोकलको ल अब केही पनि बुझिएन भने पनि सुन्ने। नेटवर्क टाइम प्रोटोकल भनेको के हो त भन्दा तपाईको इन्डस्ट्रीमा तपाईको घरमा अथवा जहाँसुकै भएको हाम्रो नेटवर्किङ डिभाइसेसहरुको सबैको टाइम एक्युरेट होस् भनेर भन्नको लागि हाम्रो जति पनि डिभाइसेस नेटवर्किङ डिभाइसहरु छ त्यो नेटवर्किङ डिभाइसहरु चाहिँ त्यो सर्भरसम्म कनेक्ट भएर नेटवर्क टाइम प्रोटोकल इम्प्लिमेन्ट गरेर अब यो प्रोटोकल इम्प्लिमेन्ट गर्दा के हुन्छ त भन्दाखेरिमा हामीसँग भएको डिभाइसहरुले त्यो टाइम रिलेटेड जुन सर्भर छ त्यो टाइम रिलेटेड सर्भरलाई रिक्वेस्ट पठाउँछ र त्यसको रेस्पोन्स ब्याकमा चाहिँ हाम्रो सिस्टममा के आउँछ त एक्युरेट टाइम आउँछ भन्ने कुरा बुझ्न पर्यो। जस अन्तर्गत यहाँ भनेको चाहिँ इट इज युज्ड टु सिंक्रोनाइज टाइम अफ डिभाइसेस फ्रम अ सेन्ट्रलाइज लोकल लोकेसन। एउटा सेन्ट्रलाइज लोकल लोकेसन हुन्छ। त्यो सेन्ट्रलाइज लोकल लोकेसनबाट चाहिँ हाम्रो टाइमलाई चाहिँ लिएर आउनु भनेको के हो त भन्दाखेरि यो नेटवर्क टाइम प्रोटोकलको काम हो। यो एप्लिकेसन प्रोटोकलको है यो नेटवर्क टाइम प्रोटोकल भनेको एप्लिकेसन लेयर प्रोटोकलमा पर्छ र यसले ट्रान्सपोर्ट लेयरमा आएर जुन युडीपी प्रोटोकल युज गर्छ नि त्यो चाहिँ 123 पोर्ट नम्बर कति युज गर्छ त भन्दाखेरिमा 123 युज गर्छ। अब म तपाईलाई एउटा सामान्य एउटा इक्जाम्पल यहाँनिर देखाउँछु। जस्तै मैले एउटा राउटरलाई के गर्छु त भन्दा एनटीपी सर्भर बनाउँछु। यो मेरो चाहिँ सर्भर भयो। यो सर्भरमा मैले जे टाइम चाहिँ राखेको छु यो सर्भरमा मैले जे टाइम मेन्टेन गरेर राखेको छु यो सबै डिभाइसहरुलाई चाहिँ मैले के गर्नु पर्यो त त्यही टाइम चाहिँ प्रोभाइड गरिदिनु पर्यो के दैट इज कॉल्ड एज अ नेटवर्क टाइम प्रोटोकलको चाहिँ काम भयो। अब त्यसको लागि सबैभन्दा पहिला मैले यहाँ के गर्छु त प्र्याक्टिकल डेमोन्स्ट्रेसनमा भने ल हेर है त म सबभन्दा पहिला एउटा राउटर झिक्छु दुईटा राउटर झिक्छु तीनटा राउटर झिक्छु राउटरै गायब भयो। ल त्यसपछि एउटा स्विच झिक्छु कसको माइक्रोफोन कसको म्युट गर्न पर्ने गर ल आवाज अलिकति आयो। सो अब मैले यहाँनिर नबुझे ट्याक्क तिमीले माइक अन गरेर सोधिहाल है। यो गिगाबिट इथरनेट 0/0 लाई मैले कहाँ जोडे त यसमा जोडे। त्यसपछि डिफरेन्ट डिभाइस भयो भने स्ट्रेट केबल जोड्न पर्छ। यो मैले 0/0 मा जोडे। त्यसपछि मैले यसलाई पनि के गरे त 0/0 मा जोडे। अब यो देखिया छैन यसलाई मैले अलिकति यसको प्रिफरेन्स फन्टमा यसको साइज बढाइदिन्छु है। साइज यो 12 भइहाल्यो। ओके ल यति भएपछि देखिहालिन्छ है। अब म के गर्छु त भन्दाखेरिमा
यसलाई चाहिँ म एनटिपी सर्भर बनाउँछु। दिस इज माई एनटिपी सर्भर है। त्यसपछि यो दुईटालाई म के बनाउँछु त एनटिपी क्लाइन्ट बनाउँछु। सो यसलाई पनि एनटिपी क्लाइन्ट बनाउँछु, यसलाई पनि म के गर्छु त एनटिपी क्लाइन्ट बनाउँछु। सो नेटवर्क त अब मैले यो सर्भर हो, अरू सबै मेरो होस्ट जस्तो भयो के, त्यही भएर मैले सबैलाई आइपी त एउटै नेटवर्कको दिनु पर्यो। सो मैले यसलाई 192.168.1.1 दिन्छु। त्यसपछि यसलाई मैले 2 दिन्छु, यसलाई मैले के गर्छु त 3 दिन्छु। सबैभन्दा पहिला म आइपी कन्फिगरेसन गर्छु है त। यो त अब सिम्पल चिज चाहिँ गरौँ न। पहिला यो पोर्ट कति छ, यो पोर्ट 0/0 मै जोडे जस्तो लाग्छ। यसलाई हेर्नको लागि कहाँ जाने रे, प्रिफरेन्समा गएर पोर्ट लेभल्स हेर्ने है के हो, कसैलाई थाहा छ? त्यही हो सर। ल यही हो भने तर त्यो देखाएन कि हजुरकोमा, त्यो देखाए तर अड्के। यो फन्ट बढाएर हो कि? ल ठिक छ, 0/0 मै जोडे मैले, म आइपी दिइहाल्छु, भइहाल्छ है त। नो इनेबल कन्फिगरेसन इन्टरफेस गिगाबिट 0/0 मा, सरी 0/0 मा मैले आइपी एड्रेस कति दिन पर्यो, 192.168.1.1 दिन पर्यो, 255.255.255.0 नो सटडाउन। ल यो काम यहाँ सकियो। त्यसपछि फेरि म यसमा जान्छु, यसमा गएर पनि मैले नो इनेबल कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट 0/0 मा गएर आइपी एड्रेस 192.168.1.2 255.255.255.0 त्यसपछि नो सटडाउन। त्यसपछि फेरि म यो डिभाइसमा जान्छु। सो यो डिभाइसमा गएर पनि नो इनेबल कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट 0/0 मा गएर आइपी एड्रेस 192.168.1.3 255.255.255.0 नो सटडाउन। ल यति भइसकेपछि यसमा मैले कति दिएँ रे आइपी 2। ल अब यति भइसक्यो, यो एउटै नेटवर्कमा भइसक्यो। दे आर कम्युनिकेटिङ विथ इच अदर होइन, दे आर कम्युनिकेट विथ इच अदर। एकअर्कासँग के गर्नु पर्यो त कम्युनिकेट गर्नु पर्यो। सो म यहाँबाट मैले उयो सर्भरमा सर्भर नाम मात्र माथि राखेको, सर्भर बनाइभएको छैन, अहिले बनाउँला। सो मैले यहाँबाट पिङ गर्दाखेरिमा 192.168.1.1 मा के हुनु पर्यो त पिङ हुनु पर्यो। पिङ भयो नि होइन। सबै एकअर्कासँग के छ त एउटै नेटवर्कमा कनेक्ट छ। अब मैले के गर्छु, एन्ड यसलाई सर्भर बनाउँ। सबभन्दा पहिला त मैले के गर्नु पर्यो, यहाँ हेरौँ है त। यहाँ सो क्लक भनेर हेरौँ। ल यहाँ कति बजेको छ, यो 1993 रहेछ। यसमा हेरौँ त, यसमा सो क्लक भनेको छ, यो पनि 90। अब यसको टाइम चेन्ज गरौँ है। टाइम चेन्ज गर्नको लागि क्लक सेट अनि त्यसपछि वाट, त्यसपछि टाइम राख्नु पर्यो। अब मैले अहिलेकै टाइम राखिदिन्छु। अहिले 9 बज्यो, 9 बजेर 9 मिनट गएर 9 सेकेन्ड गयो अरे भनिदिन्छु। त्यसपछि 28 अगस्त 20 होइन, यहाँ किन गर्नु पर्यो र, यहाँ गरिदिनु। ल म यहाँ गरिदिनु है। यहाँ मैले सो यहीँ चेन्ज गरेर त बर्बाद भयो भने। यहाँ पनि 1993 छ। यहाँ पनि हेर्ने हो भने यहाँ पनि सो क्लक भनेर हेर्ने हो भने 99। टाइम हेर्न पर्यो भने हामीले सो क्लक गरे हुन्छ है। यो पनि 1993 छ। अब यहाँ गएर चाहिँ मैले यसको टाइम के गरिदिन्छु, चेन्ज गरिदिन्छु। यहाँ गएर के गर्छु त भन्दाखेरिमा क्लक सेट, सर्भरमा गएर चेन्ज गरिदिन्छु क्लक सेट। त्यसपछि अहिले 9 बजेर 9 मिनट गएर 9 सेकेन्ड गयो भनौँ न, मानौँ। त्यसपछि 28 अगस्त 2020 यसरी टाइम राख्ने हाम्रो। यसरी सुरुमा पुरै घन्टा मिनट सेकेन्ड, त्यसपछि कति गते, त्यसपछि कुन महिना, त्यसपछि कुन साल, यसरी राखेर तपाईँले सो क्लक गरेर हेर्नुभयो भने तपाईँको 9 बजेर 9 मिनट 12 सेकेन्ड गयो। अब टाइम त सेकेन्डमा हो। त्यसपछि आज शुक्रबार रहेछ, अगस्त 28, 2020। यो सर्भरको टाइम एकुरेट भयो। अब यसको अनुसार
हाम्रो सबै क्लाइन्टको टाइम पनि के हुनु पर्यो त चेन्ज हुनु पर्यो। त्यसको लागि अब हामीले के गर्छौँ त भन्दा हामीसँग कमान्ड के हुन्छ त भन्दाखेरिमा कन्फिगरेसन यो देखिएन भने म अलिकति यसको साइज बढाउँछु है। देखिया सर देखिया हो ल यसमा गएर ल यसमा गएर मैले के गर्छु त भन्दाखेरिमा एनटीपी भन्ने एउटा कमान्ड छ, त्यसपछि वाट गर्छु। एनटीपी वाट गरेपछि यहाँ के आउँछ त भन्दाखेरिमा एउटा अथेन्टिकेट भन्ने आउँछ। यो अथेन्टिकेट भन्ने चिज जहिले पनि क्लाइन्ट साइडमा मात्रै युज हुन्छ यो कमान्ड। अनि अथेन्टिकेसन की भन्ने चिज कतिखेर चाहिन्छ, अथेन्टिकेट कतिखेर चाहिन्छ म अहिले कुरा गर्छु अहिले। अनि यो ट्रस्टेड की यो तीनटा चाहिँ हामीलाई पछि चाहिन्छ। अहिले हामीलाई चाहिने भनेको यति दुईटा, एउटा मास्टर र एउटा सर्भर, यति दुईटा हामीलाई चाहिन्छ। मास्टर भनेको चाहिँ एक्ट एज अ एनटीपी मास्टर क्लक। मास्टर क्लक भनेको यसमा जति टाइम हुन्छ त्यही अनुसार चाहिँ सबैमा के हुनु पर्यो त त्यो टाइम बस्नु पर्यो भनेको। भनेपछि सर्भर अहिले हामीले एनटीपी सर्भर भनेर बनाएको जुन यो सर्भर छ यसलाई चाहिँ हामीले एज अ मास्टरको रूपमा चाहिँ बिहेभ देखाउने गरी चाहिँ सेटअप गर्नु पर्यो। अनि सर्भर कमान्ड चाहिँ हाम्रो क्लाइन्ट साइडमा गएर सर्भरलाई कल गर्नको लागि चाहिँ हामीले युज गर्छौँ है। त्यही भएर अब मैले यहाँ के गर्छु त भन्दा एनटीपी भनेको छ, मैले यहाँ मास्टर भनिदिन्छु। त्यसपछि फेरि वाट गऱ्यो भने यहाँ 1 देखि 15 सम्म भ्यालु राख्न सोध्छ। यो 1 देखि 15 सम्मको भ्यालु के अहिले हामीलाई चाहिँदैन, त्यही भएर मैले राखिनँ, जस्ट मैले यति मात्रै गरिदिएँ, सक्यो। यति एउटा कमान्डले यसलाई के बनायो त सर्भर बनायो। अब म क्लाइन्ट साइडमा गएर के गर्छु त भन्दा क्लाइन्ट साइडमा गएर एउटा मात्रै कमान्ड छ, कन्फिगर टर्मिनल गरेर यहाँ मैले सर्भर एनटीपी सर्भर, त्यो सर्भरको आइपी एड्रेस कति हो त्यसलाई कल गर्ने 192.168.1.1 हो। यति गरिसकेपछि अब यहाँ जति टाइम छ त्यो टाइम यहाँ हुनु पर्यो। जस्तै यहाँ पनि अहिले जस्तै सो क्लक भनेर हेर्दै 1993 छ। अब मैले के गर्छु कन्फिगर टर्मिनल गरेर एनटीपी सर्भर 192.168.1.1 भनेर हाल्छु। अब भयो कि भएन, सिङ्क्रोनाइज भयो कि भएन, कोसँग भयो भनेर हेर्नको लागि हाम्रो कमान्ड के छ त भन्दा एक्जिट गर्ने, त्यसपछि इनेबल गर्ने हो। यहाँनिरबाट सो एनटीपी स्ट्याटस भन्ने छ। अब यो 64 सेकेन्ड लाग्छ के तपाईँले एक्चुअली कन्फिगर गरिसकेपछि इट टेक्स 64 सेकेन्ड टाइम होइन। यो सिङ्क्रोनाइज हुनको लागि चाहिँ यो अहिले अनसिङ्क्रोनाइज हुन चाहिँ यो चाहिँ 64 सेकेन्ड पछि मात्रै तपाईँको चाहिँ सिङ्क्रोनाइज भएर आउँछ। अर्को एउटा चाहिँ कमान्ड छ त्यो बाहेक पनि सो एनटीपी एसोसिएसन भन्ने छ। यहाँबाट पनि हेर्न मिल्छ है, यहाँबाट पनि तपाईँको सिङ्क्रोनाइज भइसके चाहिँ एड्रेस 192.168.1.1 भन्ने एड्रेसबाट आएको। रिफरेन्स क्लक भनेको जुन सर्भर हो त्यसैलाई कल गरेको, अरू चिज हामीले अहिले बुझ्नु परेन। अब मैले अहिले यहाँ हेर्ने भने सो एनटीपी स्ट्याटस भनेर हेर्ने भने सिङ्क्रोनाइज भइसकेको रहन्छ है मेरो। यो एनटीपी एसोसिएसनमा चाहिँ यो तपाईँलाई के देखाएको भने यो तपाईँलाई सर्भरको चाहिँ एड्रेस देखाएको रहेछ क्या हामीले यहाँ सेटअप गरेको। अब यहाँ अर्को एउटा यसको डिटेल इन्फर्मेसन पनि हेर्न मिल्छ अहिले सिङ्क्रोनाइज भइसकेपछि। सो एनटीपी एसोसिएसन्स डिटेल भन्ने पनि कमान्डले काम गर्न पर्ने हो, गरेन। ल यो डिटेल्स भन्ने कमान्ड चाहिँ तपाईँको उसमा चाहिँ काम गर्छ है, के अरे चाहिँ जिएनएसमा। अब हामीलाई सबै चिज त चाहिँदैन, हामीलाई हेर्ने चाहिँ केबाट हो त भन्दा सो एनटीपी स्ट्याटस गरेर हेर्नुभयो भने थाहा भइहाल्छ अनसिङ्क्रोनाइज भएको छैन। अनि टाइम चेन्ज भएको छ कि यहाँ सिङ्क्रोनाइज भइसकेपछि टाइम चेन्ज भएको छ कि छैन हेर्नु पर्यो भने चाहिँ सो के गर्नु पर्यो त क्लक गर्नु पर्यो। स्लो क्लक गर्नु भइसकेपछि आउँछ। अहिलेसम्म हाम्रो चेन्ज भएको छैन, टाइम लिन्छ है अलिकति स्टार्टिङमा तपाईँको यो सेटअप हुनलाई टाइम लिन्छ। यहाँ पनि भएको छ कि भएको छैन हेरौँ। सो एनटीपी स्ट्याटस ल यहाँ चाहिँ सिङ्क्रोनाइज भइसक्यो है। अब सिङ्क्रोनाइज भइसकेपछि चेन्ज भयो कि भएन, हाम्रो सर्भरमा राखेको टाइम चेन्ज भयो कि भएन भनेर हेर्न सो क्लक गर्ने। मैले यहाँनिर अघि के राखेको थिएँ 9:09 गयो भनेको टाइम यति लगाइहाल्यो के अरे 28 अगस्त 2020 भनेर यसरी यसमा आएर बस्यो कि बसेन। अब यसलाई मैले सो एनटीपी एसोसिएसन गरेर यहाँबाट पनि हेर्न मिल्छ के। अब यसको अहिले सबै डिटेल इन्फर्मेसन यो हामीलाई नचाहिने भएको भएर हो यो कमान्ड मैले तपाईँलाई देखाउनको लागि मात्रै
राखेको है त। अब यहाँ पनि त्यही हुन पर्यो, यहाँ पनि भइसक्यो होला सायद, यहाँ पनि मैले सो एनटिपी स्ट्याटस यहाँ पनि सिंक्रोनाइज भइसक्यो। यो स्ट्राटम भनेको के हो अहिले म भन्छु। यो स्ट्राटम 16 भनेको छ, स्ट्राटमको भूमिका के हुन्छ भन्ने कुरा अहिले म तपाईहरुलाई एक्सप्लेन गर्छु। अरु चीज त हामीले चाहिएन है। सो अब मैले यहाँ गएर के गर्छु त सो क्लक गर्छु, यहाँ पनि टाइम, अर्थात के भयो त भन्दा मैले सर्भरमा जे टाइम सेटअप गरेको थिएँ त्यो सेटअप गरेको टाइम क्लाइन्टमा पनि आएर बस्यो। जुन चीज तपाईलाई मैले हो यहाँनिर देखाउन खोजेँ कि जस्तै यो सुरुमा एनटिपी कन्फर्म सो क्लक गर्नुभयो भने टाइम हेर्न पर्यो भने सो एनटिपी स्ट्याटस भनेको सिंक्रोनाइज छ कि छैन भनेर हेर्नको लागि, क्लक सेट भनेर गर्नुभयो भने क्लक सेट भनेर टाइम सेट गर्न, जसमा यहाँ टाइम त्यसपछि कति गते हो, कुन महिना हो, कुन वर्ष। एनटिपी एसोसिएसन र एनटिपी एसोसिएसन डिटेल्सले चाहिँ कोसँग एसोसिएट भएर आएको छ अहिले एकछिनमा आउँछ यसको कुरा। अनि एनटिपी सर्भरमा गएर हामीले हान्ने कमान्ड भनेको यति एनटिपी मास्टर भन्ने कमान्ड मात्रै हान्ने, त्यसपछि यतापट्टि आएर हामीले चाहिँ क्लाइन्ट साइडमा गएर एनटिपी सर्भर भनेर सर्भरलाई क्लक गर्ने, एनटिपी क्लाइन्ट भनेर क्लाइन्टलाई, फेरि एनटिपी क्लाइन्ट यो क्लाइन्टमा पनि एनटिपी सर्भर भनेर यसलाई हामीले कल गर्ने। यसलाई सर्भर बनाएर हामीले यहाँ क्लक सेट गरिसकेपछि यसमा जति टाइम छ त्यति नै टाइम यो अरू सर्भरहरुमा पनि तपाईको बस्ने गर्छ। मैले भनेको कुरा बुझ्नु भयो अहिले? यहाँसम्म बुझिन्छ? अब यहाँ एउटा चीज के हो भने जस्तै ठुलठुलो अर्गनाइजेसन्सहरुमा चाहिँ कस्तो हुन्छ भने सबै तपाईको ल्यानमा लोकल एरिया नेटवर्कमा भएको डिभाइसहरुले रिक्वेस्ट चाहिँ पुरै वहाँ चाहिँ इन्टरनेशनल चाहिँ ग्लोबल सर्भरमा गएर कल गरेर टाइम चाहिँ एक्ज्याक्ट बनाओस् भनेर त्यो कहिले पनि सोच्दैन। त्यसको लागि चाहिँ के गर्छ त भन्दाखेरिमा त्यो ठुलो अर्गनाइजेसनमा मेन जुन गेट हुन्छ नि त्यो गेटमा राख्ने राउटरमा चाहिँ उले सर्भर के रे त्यो ग्लोबल सर्भरसँग कम्युनिकेट गर्नको लागि टाइम सिंक्रोनाइज गर्छ। अनि त्यो गेटमा भएको सर्भरको टाइम अनुसार अनि हाम्रो चाहिँ इन्डस्ट्री भित्रको जति पनि हाम्रो त्यो सेम कम्पनीमा भएको डिभाइसहरु अथवा चाहिँ एन्ड डिभाइसेसहरुमा चाहिँ त्यो टाइमलाई के गर्छ त म्यानुअली सेटअप गर्छ। अब यहाँ अर्को चीज के देखाउन खोजेको भने यो एनटिपी को मेसेजहरुबाट पनि धेरै तपाईको ह्याकहरु हुन सक्छ, चोरीहरु हुन सक्छ हैन, तपाईको चाहिँ सिस्टमहरु कम्प्रोमाइज हुन सक्छ। सो दैट सिस्टम कम्प्रोमाइज नहोस् भनेर चाहिँ हाम्रो यहाँ सेक्युर कम्युनिकेसन गर्नको लागि चाहिँ हामीले एउटा चाहिँ अथेन्टिकेसन की राखेर यदि एनटिपी लाई सेटअप गर्छौं भने दिस इज कल्ड एज अ चाहिँ सेक्युर अथेन्टिकेसन अफ एनटिपी। अब यसमा अब हामीले के गर्छौं सर्भरमा गएर भने हो यो सर्भरमा गएर हामीले चाहिँ सबभन्दा पहिला अघि गरेका कामहरु सबै हटाउनु पर्यो। म अघि गरेको काम हटाइदिन्छु। त्यो भनेको के हो भने म यहाँ गएर अघि मैले केही त गरेको थिइन, नो सर्भर मास्टर भनेर हान्न पर्यो। सो नो सर्भर मास्टर त्यो भएपछि सरी नो एनटिपी मास्टर भन्छ। अब यो सर्भर बनेन, यो हाम्रो अहिलेको जस्तै क्लाइन्ट भइसक्यो। अनि मैले यहाँ पनि आएर के गरे त भन्दाखेरिमा यहाँ पनि आएर कन्फिगरेसन टर्मिनल नो एनटिपी सर्भर 192.168.1. भनेपछि अहिलेको कमान्डले काम गर्दैन। सो अब यहाँ पनि मैले के गर्छु त यहाँ पनि आएर मैले कन्फिगरेसन टर्मिनल नो एनटिपी सर्भर 192.168.1.1 यो पनि काम गर्छ। अब मैले सेक्युर किन त्यसो गरेको भन्दा यस्तै एनटिपी सर्भरमा यस्तै एनटिपी सर्भर धेरैवटा हुन सक्छ हैन, र तपाईले जुनबाट कम्युनिकेट गर्न पर्ने त्योबाट नगरिकन अरु कम्प्रोमाइज भएको सिस्टमहरुबाट चाहिँ तपाईलाई टाइम दिइराको रहेछ भने तपाईको यहाँ भित्र सबै चाहिँ अनइन्टेन्डेड कमान्डहरु आएर चाहिँ तपाईको सिस्टमलाई कम्प्रोमाइज गर्न सक्छ नि त। त्यही भएर यो तपाईको एनटिपी मास्टर जुन सर्भर छ त्यहाँबाट आएको चीजहरु सबै भ्यालिड हो। यो सर्भरै हाम्रो चाहिँ एकदम भ्यालिड हो भनेर यो सर्भर र क्लाइन्टको बीचमा जुन हामीले चाहिँ सेक्युर अथेन्टिकेसन गर्छौं त्यो सिस्टम कसरी गर्ने र त्यो गरिसकेर अनि टाइमलाई कसरी सिंक्रोनाइज गर्ने भन्ने चीज चाहिँ हामी यहाँ हेर्छौं के। त्यसको लागि अब यहाँ के दिएको छ त यी कमान्ड भने तपाईले अब सर्भरमा गएर के गर्नु पर्यो एनटिपी अथेन्टिकेसन की पहिला मास्टर सर्भरै बनाउनु पर्यो, एनटिपी सर्भरै बनाउनु पर्यो। अनि एनटिपी अथेन्टिकेसन की अनि त्यसमा डाइजेस्ट भ्यालु भनेको क्रिप्टोग्राफी कुन लाउने क्रिप्टोग्राफी तपाईको चाहिँ MD5 अनि त्यसपछि अथेन्टिकेसन कोड चाहिँ कति हान्ने त भन्दाखेरिमा सिस्को 123 दुवैतिर सेम हुन पर्यो। दुवैतिर तपाईको के हुन पर्यो त भन्दाखेरिमा दुवैतिर सिस्को 123 हुन पर्यो, तब मात्रै के हुन्छ त हाम्रो अथेन्टिकेसन हुन्छ। भनेपछि अब मैले के गर्छु त
हेरौँ यहाँ सबभन्दा पहिला अब मैले के गर्नु पर्यो भने यहाँ गएर अहिलेको टाइमलाई मैले चेन्ज गरिदिनु पर्यो किनभने फेरि टाइम त सबैमा एउटै भइसक्यो सो क्लक सेट अहिले कति छ त 1 बजेर 1 मिनेट गएर 1 सेकेन्ड गयो कहिले भन्दा त 8 नोभेम्बर 1990 को ल कहाँनिर मिस्टेक भयो क्लक सेट टाइम राख्यो यो राख्यो ठीक छ त हजुर कन्फिगरमा हो र हैन नि यही हो कन्फिग टर्मिनलमा जानु क्लक सेट यही हो 1 बजेर 1 मिनेट गएर 1 सेकेन्ड गयो टाइम भयो अनि त्यसपछि गते राख्न बिर्स्यो क्या हैन आज 12 गते नोभेम्बर कति भन्दा 2001 ल यति भयो हैन अब सो क्लक 2001 बनाइदिएँ मैले यो राउटरलाई त्यसपछि अब फेरि मैले यसलाई के गर्छु त भन्दा यसलाई पनि गएर क्लक सेट यहाँ चाहिँ 7 बजेर 7 मिनेट गएर 7 सेकेन्ड गयो 8 फेब्रुअरी यो 2005 मा छ अब के अन्त यहाँ कहाँ मिस्टेक भयो फेरि ल अब सो क्लक टाइम फरक भयो हैन अब यसलाई मैले के गर्छु त अब मैले यहाँनिर कन्फिगरेसन टर्मिनल सो अब यहाँ युज हुने अथेन्टिकेसन भएर युज हुने कमान्ड हामीलाई चाहियो त्यो कमान्ड भनेको हाम्रो के छ त भन्दाखेरिमा एनटीपी पहिला त हामीले के गर्नु एनटीपी मास्टरै बनाउनु पर्यो एनटीपी वाट उयो सेकेन्डको अथेन्टिकेसन अथेन्टिकेसन की त्यसपछि हामीले वाट भन्दाखेरि यत्रो भरिमा एउटा कुनै की नम्बर दिन पर्ने मैले की नम्बर 1 दिएँ त्यसपछि वाट भन्छ त्यसपछि अथेन्टिकेसनको लागि MD5 रोजा भन्छ सो MD5 त्यसपछि वाट भन्छु मैले अब अथेन्टिकेसन की के राख्ने भन्छ मैले पासवर्ड सिस्को 1 2 3 भनेर राख्दिएँ अनि यति भइसक्यो अब यसलाई ट्रस्टेड बनाउनु पर्यो सो एनटीपी वाट भन्यो भने ट्रस्टेड की हो नि त यो ट्रस्टेड की हो कति की हो भ्यालु भन्दा 1 यति कमान्ड हामीले हान्न पर्यो यो चाहिँ हाम्रो सर्भर साइडमा हान्यौं अब क्लाइन्ट साइडमा गएर मैले के हान्न पर्यो त भन्दाखेरि क्लाइन्ट साइडमा गएर कन्फिगरेसन क्लाइन्ट साइडमा चाहिँ एनटीपी वाट हो यो माथिको अथेन्टिकेट यो चाहिँ हामीले क्लाइन्ट साइडमा हान्ने कमान्ड हो है सो अथेन्टिकेट AUTHENTIC अथेन्टिकेट त्यसपछि अघिकै कमान्ड एनटीपी AU अथेन्टिकेसन की 1 MD5 सिस्को 1 2 3 दुईटैमा सेम हुनु पर्यो नि त अनि त्यसपछि यसलाई पनि ट्रस्टेड बनाउनु पर्यो सो एनटीपी ट्रस्टेड की 1 त्यसपछि अब कल गर्न पर्यो एनटीपी सर्भर कति थियो 192.168.1.1 मा कल गर्न पर्यो त्यसपछि वाट की भ्यालु कति छ की भ्यालु 1 छ ट्रस्टेड छ नि त की भ्यालु 1 यति हान्न पर्यो अब यही चीज हामीले कहाँ पनि गर्नु पर्यो त यहाँ पनि गर्नु पर्यो सो यहाँ पनि गएर के गर्नु पर्यो कन्फिगरेसन टर्मिनल त्यसपछि के गर्नु पर्यो एनटीपी अथेन्टिकेट त्यसपछि एनटीपी अथेन्टिकेसन की 1 MD5 सिस्को 1 2 3 एनटीपी ट्रस्टेड की 1 एनटीपी सर्भर 192.168.1.1 त्यसपछि की भनेको हाम्रो 1 त्यसपछि वाट यति की 1 मात्रै हाने पुग्छ हैन अघि हामीले त्यति हानेको कि त्यसमा पनि त्यति मात्रै हानेको ल अब यति गरिसकेपछि अब हाम्रो चाहिँ जहिले पनि यो दुईटा क्लाइन्टमा यही सर्भरको मात्रै अरु कुनै पनि सिस्टमबाट आउन सकेन किन सक्दैन भन्दाखेरिमा हामीले एकदम सेक्युर क्रिप्टोग्राफी पनि लगाएको छौं इन्क्रिप्सन पनि गरेको छौं मोर एकदम सेक्युर छ र हामीले सेक्युरिटीको लागि पासवर्ड पनि राखेको छौं यो दुईटा पासवर्ड चाहिँ सिंक्रोनाइज पनि भएको छ भनेपछि अब यो सिस्टममा हाम्रो टाइम हेरौँ है त चेन्ज भयो कि भएन त्यसको लागि सो
एनटिपी स्ट्याटस अनसिंक्रोनाइज नै भनिरहेछ अर्थात् सो क्लक भन्नुभयो भने तपाईको 2001 छ हेर्नुस् है अहिलेसम्म। अब यता पनि हेर्ने भने यता पनि सो क्लक यहाँ पनि 2005 छ। तर हाम्रो मास्टरमा के छ त मास्टरमा भन्ने चीज हेर्नु पर्यो के। सो मास्टरमा हाम्रो के छ त सो क्लक मास्टर त हाम्रो 2020 छ कि छैन। यो अनुसार हाम्रो यो दुईटा सिस्टम त त्यही हुनु पर्यो नि त। भनेपछि क्लक चेक गर्ने 2001 छ अथवा हामीले स्ट्याटस चेक गर्ने अनसिंक्रोनाइज भनिरहेछ हेर त अनसिंक्रोनाइज छ अनसिंक्रोनाइज ल सिंक्रोनाइज भयो। अब सिंक्रोनाइज भइसकेपछि भयो कि भएन भ्यालु हेरौँ है त। क्लक 2020 आयो 2020 आयो। अब त्यस्तै गरी यता पनि हेर्न पर्यो यता पनि सो डाइरेक्ट क्लक गरिदिन्छ है 2005 यो चाहिँ भएको छैन है। अब यसमा मैले के गर्नु पर्यो त भन्दा सो एनटिपी स्ट्याटस हेरौँ है त। अनसिंक्रोनाइज भएर स्ट्याटम चाहिँ कति छ त 16 छ है। त्यो अनसिंक्रोनाइज चाहिँ स्ट्याटम भ्यालु कति छ त 16 छ है। अब सिंक्रोनाइज भयो ल सिंक्रोनाइज भएर स्ट्याटमको भ्यालु पनि के भयो त चेन्ज भयो। रिफरेन्स हेर है तपाईको रिफरेन्स कहाँको रिफरेन्स हो सर्भर कुन हो तपाईको 192.168.1.1 को हो भनेर यसरी आउँछ के कहाँबाट आएको तपाईलाई भनेर पनि देखाउँछ। अब टाइम हाम्रो बनेको भनेर चेक गर्नु पर्यो। टाइम चेक गर्नको लागि सो क्लक बन्यो सबैमा हाम्रो चाहिँ हाम्रो मास्टरमा जे राखेको त्यही नै चीज भयो। बुझ्यौ कुरा के बुझेनौ? अब यसपछि अलिकति अगाडि बढाउँ। अब मैले अघि तपाईलाई स्ट्याटमको कुरा भनेको थिएँ। स्ट्याटम भनेको के हो भने अब एउटा यहाँ चित्रबाट हेरौँ है त। मानौँ तपाईसँग यो त स्ट्याटमको कुरो होइन यार यो त अर्कै चित्र पर्यो। स्ट्याटमको यो मानौँ तपाईसँग चाहिँ क्लाइन्ट यो क्लाइन्ट हो सबैले हेरौँ है। यो चाहिँ क्लाइन्ट हो तर यो क्लाइन्ट दुईटा एनटिपी सर्भरसँग जोडिएको छ के। यो एनटिपी सर्भरसँग जोडिएको छ यो पनि एनटिपी सर्भरसँग जोडिएको छ भने मानौँ यो एनटिपी सर्भरमा चाहिँ अहिले 8 बजेको छ यो एनटिपी सर्भरमा चाहिँ अहिले 10 बजेको छ भने तपाईको यो क्लाइन्टमा तपाईले दुईटैलाई कल गर्नु भएको छ। एनटिपी सर्भर भनेर 1.2 लाई पनि कल गर्नु भएको छ एनटिपी सर्भर भनेर तपाईले 1.3 लाई पनि कल गर्नु भएको छ। यो दुईटै गर्नु भएको छ भने यस्तो अवस्थामा तपाईको यो क्लाइन्ट साइडमा कुन सर्भरको टाइम आएर सेटअप होला ल भन त मलाई। किनभने हामीले के गर्छौं भने कहिलेकाहीँ हामीले ब्याकअप राख्छौं कि हाम्रो चाहिँ एन्ड डिभाइसेसहरुमा चाहिँ मानव यो एनटिपी सर्भर क्र्याश भयो भने त तपाईको सिस्टमहरु सबै क्लाइन्ट साइडमा भएको सिस्टमहरुको टाइम त एक्युरेट नहुन सक्छ। चेन्ज भयो भने पछि फेरि चाहिँ तपाईको अपडेट त हुँदैन नि। त्यस्तो अवस्थामा चाहिँ ब्याकअप सर्भर भनेर पनि राखेका हुन्छौं हामीले के। अब यसरी धेरैवटा सर्भर राख्दाखेरिमा कुन चाहिँ सर्भरको चाहिँ रेस्पोन्सलाई चाहिँ यसले चाहिँ आफूले अपडेट गर्ने भन्ने चीज कसरी थाहा हुन्छ ल भन त भन्दाखेरिमा हो यो स्ट्र्याटम भन्ने भ्यालुले। स्ट्र्याटमले के गर्छ त भन्दाखेरिमा ट्रस्ट वर्दिनेसलाई रिप्रेजेन्ट गर्छ। तपाईले यसरी धेरैवटा सर्भर छ भने यो धेरैवटा सर्भरमा जुन सर्भरमा सबैभन्दा कम स्ट्र्याटम भ्यालु छ जसको सर्भरको स्ट्र्याटम भ्यालु सानो छ त्यसको टाइम चाहिँ यसले के गर्छ त ल्याएर राख्छ। भनेको जस्तै अहिले मैले यहाँ एनटिपी मास्टर यो 1 भनेको अहिले मैले तपाईलाई 1 को अहिले भूमिका आउँछ हैन। यो 1 भनेको के हो त भन्दाखेरिमा यो भ्यालु स्ट्र्याटम हो। एनटिपी सर्भर मास्टर 2 भनेको यो 2 भ्यालु भनेको स्ट्र्याटम हो। यो दुईटा मध्ये यसको चाहिँ के छ त स्ट्र्याटमको भ्यालु सानो छ सो दैट तपाईको के हुन्छ त भन्दाखेरि यो सर्भरले जति भन्छ टाइम त्यो टाइम चाहिँ यो क्लाइन्टमा आएर बस्छ। अब के रहेछ भन्ने चाहिँ प्र्याक्टिकल गरेर हेरौँ है। अब हाम्रो सिनेरियो त यही हो। अब यो सिनेरियोमा अब सबैलाई नो कमान्ड हाल्नु भन्दा यसलाई मैले अहिले डिलिटै गरिदिन्छु। फेरि मैले सबै सिनेरियो बनाएर गर्छु है त। यहाँसम्म त बुझिरहेछौ नि है। अब फेरि मैले नबुझे सोध है। नबुझे सोध
म भनिदिइहाल्छु मैले जानेको कुराहरू त। त्यसपछि यहाँ स्विच भयो के अरे, यो गिगाबिट इथरनेटलाई मैले यहाँनिर जोडेँ, त्यसपछि यो गिगाबिटलाई मैले 0 मै जोडेँ, त्यसपछि अब हेर है मैले यसलाई के बनाएँ त भन्दाखेरिमा एनटिपी सर्भर 1 बनाएँ। त्यसपछि मैले यसलाई के गरेँ त एनटिपी सर्भर 2 बनाएँ र मैले यसलाई चाहिँ के गरेँ त भन्दाखेरिमा एनटिपी क्लाइन्ट बनाएँ। बुझिन्छ नि कुरा हैन? अब मैले यसमा आईपी एड्रेस कति दिएँ भन्दा 192.168.1.1 नै दिएँ। त्यसपछि मैले आईपी एड्रेस यसमा कति दिएँ भन्दाखेरि 2 दिएँ। यसपछि मैले यसमा आईपी एड्रेस कति दिएँ त 3 दिएँ। अब हेर है त यहाँ म पहिला गएर यसमा आईपी सेटअप गर्छु, आईपी सेटअप गर्छु। नो आईपी सेटअप गर्न सबैलाई आइहाल्छ, अब नौलो कुरो भएन है। सो इनेबल कन्फिगरेसन टर्मिनल इन्टरफेस गिगाबिट 0/0 आईपी एड्रेस 192.168.1.1 255.255.255.0 नो शटडाउन गरिदिएँ मैले। अब अहिले यसमा जतिसुकै टाइम होस् हामीलाई मतलब भएन, म यहाँ गएँ। अब मैले यहाँ गएर के गरेँ त भन्दाखेरिमा कमान्ड लाइनमा गएर नो गरेँ, इनेबल गरेँ, इन्टरफेस गिगाबिट 0/0 मा गएर सरी कन्फिगर टर्मिनलमा गएर इन्टरफेस गिगाबिट 0/0 मा गएर आईपी एड्रेस कति दिएँ त भन्दा 192.168.1.2 255.255.255.0 गरेर मैले के गरेँ त नो शटडाउन गरेँ, नो शटडाउन गरेँ। त्यसपछि मैले यहाँ गएर क्लक सेट पनि गर्छु है। क्लक सेट कति गरेँ त भन्दा अहिले 8:08 गएर 8 सेकेन्ड गएर 8 भयो र डिसेम्बरको 2018 यो 2018 सालको भयो टाइम। सो क्लक यसमा कति छ त 2018 सालको टाइम छ, सम्झ है तिमीहरू सम्झिनु पर्यो। त्यसपछि म यहाँ गएँ, म यहाँ गएर के गरेँ त कमान्ड लाइनमा गएर सरी नो इनेबल कन्फिगरेसन टर्मिनल इन्टरफेस गिगाबिट 0/0 मा गएर आईपी एड्रेस मैले कति दिएँ त भन्दाखेरिमा 192.168.1.3 255.255.255.0 नो शटडाउन, नो शटडाउन गरेँ है। त्यसपछि यसमा पनि मैले क्लक सेट गर्नु पर्यो है, CLOCK क्लक सेट। यसमा चाहिँ मैले कति गरेँ 4:04 गएर 4 सेकेन्ड गएर 4 गते नै हो। अनि त्यसपछि यो चाहिँ जनवरीको कति त भन्दाखेरि 2004 अघिको चाहिँ 18 साल थियो भने अहिले 4 सालको भयो। फरक टाइम छ नि त, अब छैन र। अब मेरो यो दुईटा सर्भरमा फरक छ, मेरो क्लाइन्टमा के आएर बस्छ भन्ने चाहिँ इम्पोर्टेन्ट भएको। अब मैले यहाँ के गर्छु त भन्दा मैले यहाँ गएर कन्फिगरेसन गरेर एनटिपी सर्भर सरी एनटिपी मास्टर वाट गर्छु। 1 देखि 15 मास्टर क्लकको भ्यालु स्टार्टम भ्यालु भन्छ के, यो 1 देखि 15 सम्म जे राखे नि पाइन्छ। मैले अहिले के गरेँ त 1 राखेँ है, मैले यसमा 1 राखेँ स्टार्टम भ्यालु। यसमा गएर मैले के गरेँ त भन्दाखेरि यसमा गएर मैले कन्फिगरेसन टर्मिनल एनटिपी मास्टर 2 राखेँ। अब म दुईटैलाई कल गर्छु है, यहाँबाट मैले दुईटै सर्भरलाई कल गर्छु। दुईटै सर्भरलाई कल गर्दा कन्फिगरेसन टर्मिनल के गर्ने त एनटिपी सर्भर 192.168.1.2 लाई पनि कल गर्छु, त्यसपछि 3 लाई पनि कल गर्छु। दुईटैलाई गरे भने अब मेरो यहाँ कुन सर्भरको टाइम आएर बस्नु पर्यो त हो रि यसको, किनभने एनटिपी सर्भरमा स्टार्टमको भ्यालु मैले के गरेको छु सानो हालेको छु भनेपछि मेरो यो राउटर अब अपडेट भएर 2018 सालको राउटर बन्न पर्यो कि। अब त्यो बन्छ कि बन्दैन भन्ने चाहिँ अब हामी यहाँ हेर्ने हो। यहाँ गएर सो भिटिपी भन्न आएको छ, सो एनटिपी स्ट्याटस अनसिन्क्रोनाइज भइरहेको छ है अहिलेसम्म। अनसिन्क्रोनाइज भइरहेको छ है अहिलेसम्म। लाग्छ टाइम चाहिँ 1 मिनट भन्दा बेसी लाग्छ। ठिक छ नि है, यहाँसम्म एनटिपी टपिक सजिलो छ है, त्यस्तो गाह्रो मान्नै पर्दैन एनटिपी भनेको।
अब यो भिडियो हेरेर एक्चुअली सर यसको प्र्याक्टिकल तपाईँले गर्नु भयो नि, यसको कन्फिगरेसन पनि गर भनेर छ हाम्रो सिलेबसमा, त्यही भएर मैले गरेर देखाइदिएँ। अनसिङ्क्रोनाइजै छ। अझै अनसिङ्क्रोनाइज छ है। अझै अनसिङ्क्रोनाइज छ है। अझै अनसिङ्क्रोनाइज छ है। अब यसैमा तपाईँले चाहिँ होइन म चाहिँ दुइटैमा सेक्युर गर्छु, अथेन्टिकेसन कीहरू लगाएर गर्छु भने नि पाइन्छ है। अब मैले त्यो गराउन सिकाइसँगै फेरि किन गर्नु पर्यो त नि। अझै अनसिङ्क्रोनाइज, अझै सिङ्क्रोनाइज भएको छैन। ल अब सिङ्क्रोनाइज भयो है। सिङ्क्रोनाइज भयो भने छ। ओहो यहाँ त के आयो टाइम, सो क्लक 2004 भनेको त हामीले तल पो राखेको थियौँ है। यसको टाइम पो आएर बस्यो। सो अब हामीले थ्योरिटिकल हामीले के भनेको थियौँ, इफ यु हेभ अ डिफरेन्ट सर्भर देन द सर्भर विच हेभ द लोएस्ट स्ट्राटम क्लाइन्ट अपडेट द टाइम फ्रम द्याट सर्भर। हामीले त सबभन्दा सानो केमा राखेका थियौँ, यसमा राखेको थियौँ है। उल्टो पो भयो त हौ यो त। खै एकचोटि हेरौँ अब कन्फिगरेसन टर्मिनल। सो एनटिपी सर्भर एनटिपी स्टेटस स्ट्राटम 1 छ त्यसको त। त्यसपछि एक्जिट सो एनटिपी स्ट्याटस। यसको स्ट्राटम 2 नै छ, 2 नै छ। एक्चुअली हेरौँ है त फेरि कन्फिगरेसन्स एनटिपी सर्भर 192.168.1.2 1.3। त्यसपछि यसमा गएर सो आइपी इन्टरफेस ब्रिफ 1.2 भनेको यही नै हो। एडमिनिस्ट्रेटिभ प्रोटोकल अबै छ 1.2। त्यसपछि सो आइपी इन्टरफेस ब्रिफ 1.3 नै छ। ल अब एकछिन फेरि यो हुँदै गर्छ, एकचोटि चेक गरौँ है। म कन्फ्युज भयो कि जस्तो लाग्यो। सो क्लक स्ट्याटस सो एनटिपी स्ट्याटस। क्लक सिङ्क्रोनाइज स्ट्याटम 3 भइसक्यो त। सो क्लक स्ट्याटस सो एनटिपी स्ट्याटस। कन्फिगरेसन नो एनटिपी सरी यहाँ गर्नु पर्यो त। कन्फिगरेसन टर्मिनल एकचोटि तिमीले गुगल गर त। एनटिपीमा स्ट्राटम भ्यालु चाहिँ के अरे ग्रेटर भयो भने चाहिँ अपडेट हुने हो कि लोअर भयो भने अपडेट हुने हो। त्यतिन्जेलमा म यहाँ गर्दै गर्छु। है त एकछिन म पनि खोज्छु एकचोटि। अब के बुझ्नु पर्यो भने नि, अघि हामीले भनेको डेफिनेसनमा अब अहिलेलाई चाहिँ इफ हेभ अ डिफरेन्ट सर्भर देन द सर्भर विच हेभ अ लोएस्ट स्ट्राटम भनेको थियो नि, यो चाहिँ हाइएस्ट बनाऊँ है यसलाई। या चाहिँ जिएचइएसटी हाइएस्ट स्ट्राटम
क्लाइन्ट अपडेट द टाइम फ्रम द्याट सर्भर भनेर भनेका छौँ हामीले। अहिलेको लागि चाहिँ त्यही बनाऊँ, किनभने हाम्रो प्र्याक्टिकलमा जे रिजल्ट देखाएको छ त्यसलाई फलो गर्नु पर्यो। बाँकी चिज अब के रहेछ म तपाईँलाई खोजेर भनौँला, किनभने अहिले हामीले प्र्याक्टिकलमा गर्दाखेरिमा दुवैचोटि गर्दाखेरिमा हाइएस्ट स्ट्याटम जेमा राखेका थियौँ त्यहीको टाइम चाहिँ सर्भरले लियो नि त होइन, के अरे क्लाइन्टले लियो नि त। त्यही भएर हाम्रो जहाँ स्ट्याटम धेरै छ त्यो स्ट्याटम धेरै भएको ठाउँबाट चाहिँ हाम्रो चाहिँ क्लाइन्टले लिँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। ठिक छ, त्यही गरौँ है सबैजनाले है। ल अब यसपछि नेक्स्टमा जाऊँ। अब यो डिफ्रेन्ट स्ट्याटमको प्र्याक्टिकल गराएँ मैले। अर्को जस्तै अर्को एउटा कन्सेप्ट हेर है त। जस्तै मेरो इन्डस्ट्रीमा एकदम धेरै चाहिँ डिभाइसहरू चाहिँ छ। त्यो डिभाइसहरूलाई चाहिँ मैले लोकल एनटिपी, किनभने म वानमा मेरो डिभाइसहरूबाट सबै चाहिँ वानमा यो चाहिँ सेक्युर गर्नको लागि चाहिँ एनटिपीको रिक्वेस्ट चाहिँ म सबै ल्यानबाट पठाउँदिनँ। मेरो प्रत्येक ल्यानबाट चाहिँ म यो ग्लोबल एनटिपी सर्भर भनेको चाहिँ इन्टरनेटको एक्सेस हुँदै जानुपर्ने ठाम छ अरे भनौँ न, मानौँ भने अब मैले एउटा लोकल एनटिपी सर्भर राख्छु। अब मैले के गर्नु पर्यो भन्दाखेरि ग्लोबल एनटिपी सर्भरबाट टाइम चाहिँ मेरो लोकल एनटिपी सर्भरमा आएर बस्नु पर्यो, अनि यो लोकल एनटिपी सर्भरबाट चाहिँ मेरो अरूमा दिनु पर्यो। भनेको मानौँ यो ग्लोबल एनटिपी सर्भर भनेको चाहिँ अमेरिकामा छ र यो मानौँ मेरो चितवनमा चाहिँ मेरो ठुलो एउटा चाहिँ कम्पनी छ र त्यसको आधारमा मैले टाइम म्यानेज गर्नुपर्छ भने त्यहाँबाट त्यो ग्लोबल एनटिपी सर्भरले दिएको टाइम चाहिँ मेरो चितवनमा भएको एनटिपी सर्भरमा आउनु पर्यो। अनि त्यहाँबाट जो जति पनि चितवनमा भएको मेरो डिभाइसहरूले एक्सेस गर्दाखेरिमा चाहिँ मेरो लोकल एनटिपी जसमा मैले लोकल एरिया नेटवर्क बनाएर चाहिँ काम गरिरहेको छु त्यहाँबाट चाहिँ मेरो के गर्नु पर्यो त्यो सबै भनेको, अथवा मेरो लोकल एनटिपीबाट चाहिँ त्यो चितवनभरिको सबैलाई चाहिँ मैले के गर्नु पर्यो टाइम चाहिँ सिङ्क्रोनाइज गर्नु पर्यो भने ग्लोबल एनटिपी सर्भरबाट टाइम चाहिँ सिङ्क्रोनाइज गरेर लोकल एनटिपी सर्भरमा लिएर आउने, अनि लोकल एनटिपी सर्भरबाट चाहिँ के गर्नु पर्यो त लोकल एनटिपी सर्भरमा भएको टाइम चाहिँ के गर्नु पर्यो क्लाइन्टले ल्याउनु पर्यो। अब यसको लागि हाम्रो कमान्ड चाहिँ यति हो। मैले यहाँनिर ग्लोबलमा एनटिपी मास्टर 1 भनेर के गर्छु त भन्दाखेरिमा एनटिपी मास्टर 1 भनेर मैले अघि मैले गलत लेखेर चाहिँ त्यहाँ ठिकै छ यो प्र्याक्टिकलमा ठिकै रहेछ। जस्तै मैले एनटिपी मास्टर 1 भनेर मैले एउटा टाइम यहाँ बनाएँ होइन। त्यसपछि मैले अर्को एनटिपी मास्टर 2 भनेर मैले यहाँनिर के गरेँ त एनटिपी पियर चाहिँ के अरे एनटिपी मास्टर 2 भनेर स्ट्याटम भ्यालु चाहिँ मैले यहाँ 2 दिएँ। अब मैले के गरेँ भन्दा मैले सर्भर चाहिँ यहाँबाट मैले यसलाई मात्रै कल गर्छु, तर मैले एनटिपी सर्भर भनेर यो सर्भरलाई कल गर्दाखेरिमा मलाई टाइम त यो सर्भरबाट आउनु पर्यो नि, तर टाइम यो सर्भरबाट आउनको लागि यसले योसँग कल गर्नु पर्यो नि। योसँग कल गर्नको लागि एनटिपी सर्भर भनेर यसरी कल गरेर हुन्न, किनभने यो त आफैमा एउटा सर्भर हो भनेपछि यसले चाहिँ पियरिङ गर्नुपर्छ कि यो सर्भर र सर्भरको बिचमा पियरिङ गर्न एनटिपी पियर भनेर अनि 10.10.1 यसलाई यो आइपीलाई चाहिँ पियरिङ गरिसकेपछि अनि यो टाइम चाहिँ के हुन्छ त यो लोकल एनटिपी सर्भरमा आउँछ नि। यो लोकल एनटिपी सर्भरलाई त यसले कल गरेको छ, यसको बेसिसमै आउँछ। यहाँ हाम्रो यो स्ट्याटम भ्यालु 1 र 2 हुनु र नहुनुले केही फरक पार्दैन है यो प्र्याक्टिकलमा चाहिँ। जस्ट हामीले भ्यालु मात्र राखेको, हामीले यसलाई एनटिपी मास्टर बनायौँ, यसलाई एनटिपी मास्टर बनायौँ अनि पियरिङ गरेर एनटिपी भनेर पियर भनेर यो आइपीबाट मैले टाइम सिङ्क्रोनाइज गरेर यहाँ ल्याएको छु। अनि यो क्लाइन्टले के गरिरहेको छ भन्दा यो सर्भरलाई कल गरेर मागिरहेको छ भनेपछि मेरो यो क्लाइन्टले चाहिँ लोकल एनटिपी सर्भरबाट टाइम के भइरहेको छ सिङ्क्रोनाइज भइरहेको छ। बुझिन्छ एनटिपी को कुरा यति होला। अब यसमा अरू केही कन्फ्युजन्सहरू छ भने सोधौँ, नत्र म अर्को टपिक सुरु गरेँ। ल भन त। खै त बोल्दै बोल्दैन तिमीहरू, कहाँ हरायो? एकदम ल। अब म नेक्स्ट टपिक सिस्लग सुरु गर्छु है। सिस्लग पनि एकदम इजी टपिक छ। सिस्लग भनेको जस्तै म यहाँ पहिला यो कुराहरू पढ्छु। प्रोटोकल द्याट मेनी नेटवर्किङ डिभाइसेस यूज इनकमिङ राउटर्स, स्विचेस, एप्लिकेसन सर्भर्स, फायरवॉल एन्ड अदर नेटवर्क एप्लियन्सेसहरू। These devices can send their message across the network to be stored on syslog servers for later access by network administrator. Syslog operation यहाँ स्पेलिङ मिस्टेक भयो। सबैभन्दा पहिला म सिस्लगको बारेमा भन्छु। जस्तै तपाईले यहाँ आएर यो राउटरमा गएर इनेबल गरेर कन्फिगर गर्नुभयो नि। कन्फिगर गरेर त्यसपछि
इन्टरफेस गिगाबिट 0/0 भनेर सटडाउन गरिदिनु भयो। यो सटडाउन गर्नु भएपछि जुन यो इन्फर्मेसन आउँछ नि हो, यो इन्फर्मेसन भनेको चाहिँ तपाईको सिसलग इन्फर्मेसन। तपाईले राउटिङ डिभाइसहरुमा नेटवर्क डिभाइसहरुमा के कन्फिगरेसन्सहरु गर्नुभयो त्यो चीजको बारेमा सबै लग इन्फर्मेसन्सहरु दिने भनेको चाहिँ हो। यो के त भन्दाखेरिमा यो जुन हामीलाई प्रत्येक चोटी गर्दाखेरिमा प्रत्येक चोटी तपाईलाई डाउन भयो अफ भयो अथवा चाहिँ पिङ भयो सबै चीजहरु आउँछ नि, त्यो चीजहरु भनेको सबै केमा पर्छ त सिसलगको इन्फर्मेसन्सहरुमा पर्छ। त्यही चीज भने हो यहाँनिर। र यो सिसलग इन्फर्मेसन्सहरु चाहिँ हुँदाखेरिमा एउटा सिसलग सर्भर हुन्छ। अब यो अनलाइन सिसलग सर्भरहरु पनि हुन्छ भन्छ के, यो विकी सर्भर सिसलग सर्भर अरु सर्भरहरु हामी जस्तै नर्मल्ली सर्भर नराखिकन गर्दा हाम्रो राउटरमै भएको कुरा राउटरमै भएको मेमोरीले चाहिँ हाम्रो चाहिँ देखाइरा हुन्छ लग इन्फर्मेसन। तर यदि एकदम ठुलो ठुलो चाहिँ प्रोसेसहरुमा हामीले मोनिटरिङ गर्न पर्यो, काम के इन्डस्ट्रीमा अर्गनाइजेसनमा काम गर्नु पर्यो भने चाहिँ हाम्रो सिसलग सर्भरमै हामीले चाहिँ के गर्छौं त प्रोसेस गरेर सिसलग सर्भरै राखेर सिसलग सर्भरमै सबै कुरा राखेर त्यसलाई हामीले के गर्नुपर्छ त मोनिटरिङ गर्नुपर्छ है। अब यो सिसलग सर्भरमा एउटा चीज के छ त, यसले के गर्छ भन्ने चीज चाहिँ यो ग्यादरिङ लगिङ इन्फर्मेसन फर मोनिटरिङ एन्ड ट्रबल सुटिङ। यो चाहिँ एडमिनिस्ट्रेटरले कुनै पनि अर्गनाइजेसनमा भएको नेटवर्क एडमिनिस्ट्रेटरले हेर्नको लागि युज हुने हो। यो कहाँ के चाहिँ कसले के गरिरहेछ चाहिँ तपाईको कुन चाहिँ पोर्टमा के इन्फर्मेसन्सहरु आइरहेको छ सबै चीजहरु। अनि त्यसपछि सेलेक्टिङ द टाइप अफ लगिङ इन्फर्मेसन्स भनेको इमर्जेन्सी छ कि क्रिटिकल छ कि इन्फर्मेटिभ मात्रै कुरा हो, त्यो मेसेज हेरेर नेटवर्क एडमिनिस्ट्रेटरले त्यसको स्टेट पत्ता लगाउने हो के। अनि स्पेसिफाइङ द डेस्टिनेसन्स अफ क्याप्चर्ड सिसलग मेसेज भनेर चाहिँ म यो वान बाइ वान के हो अहिले म भनिहाल्छु। अब यहाँ फेरि अर्को यहाँ लेखेको छ इट इज अ स्ट्यान्डर्ड फर कम्प्युटर मेसेज लगिङ। इट परमिट्स सेपरेसन अफ द सफ्टवेयर द्याट जेनेरेट्स मेसेज फ्रम द सिस्टम द्याट स्टोर देम and the software that reports and analyze them. Syslog can be used for computer system management and security auditing as well as generalized informational analysis and debugging message. भनेको Syslog भनेको as a whole in conclusion मा भन्दाखेरिमा चाहिँ कुनै पनि एउटा सर्भरमा चाहिँ सबै मेसेजहरु चाहिँ स्टोर हुन्छ डिभाइसले जेनेरेट गरेको एउटा सेन्ट्रलाइज लोकेसनमा। अनि त्यसलाई हेरेर चाहिँ कुनै पनि एडमिनिस्ट्रेटरले चाहिँ नेटवर्कलाई के गर्ने हो त मोनिटरिङ गर्ने हो। अब त्यसमा के पर्छ भन्दा इट इज अवेयर अफ एभ्रिथिङ ह्यापनिङ इन द नेटवर्क। नेटवर्किङमा भएको सबै कुराहरु थाहा हुन्छ यसबाट। नो अल व्हाट्स ह्यापनिङ बिहाइन्ड द सिन्स, गरेको कामको ब्याकग्राउन्डमा के भइरहेको छ र अनि त्यसपछि इमर्जेन्सी छ कि छैन, क्लाइन्ट र सर्भरको बीचको रिलेसनशिपहरु के छ, यो चीजहरु चाहिँ सिसलगको इन्फर्मेसनबाट थाहा हुन्छ भन्छ। जस्तै मैले अघि यहाँ कन्फिगर गरेको केसमा तपाईले जुन देख्नु भयो नि यो कन्टेन्ट। अब म एउटा सानो एउटा प्र्याक्टिकल पनि यहाँ पहिला गर्छु अनि त्यसपछि बाँकी डिस्कसन अनि गरौँला। मैले यसलाई काट्दिएँ। हेर मैले यहाँ दुईटा सर्भर ल्याएँ, त्यसपछि मैले यहाँ एउटा स्विच राखेँ, त्यसपछि मैले एउटा सर्भर सिसलग सर्भर राखेँ यहाँ कम्प्युटर छ। सो यहाँबाट 0/0 बाट मैले 0/1 मा जोडेँ, डिफरेन्ट डिभाइस यहाँ जोडेँ, त्यसपछि डिफरेन्ट डिभाइस यो भयो क्रसओभर केबलबाट यो जोडेँ। त्यसपछि मैले हो यसको नेटवर्क कति राखेँ त 10.1.1.0/24 को नेटवर्क युज गरेँ मैले हो। त्यसपछि यो 2.0 को, त्यसपछि यो 3.0 को। अब मैले के गरेँ भन्दा म स्विचमा आइपी दिन्छु। मैले पहिला यसलाई गएर यसको सर्भिसेसमा गएर मैले सिसलग अहिले के गर्छु, मैले सिसलग अहिले अफ गर्छु है। सिसलग सर्भर मैले अफ गरेँ। अब मैले यहाँ फिजिकल डेस्कटपमा गएर आइपी एड्रेस कति दिए त भन्दाखेरिमा 10.1.1.2 दिएँ, 255.255.255.0 आइपी एड्रेसबाट डिफल्ट गेटवे कति त 10.1.1.1 दिएँ।
अब मैले यहाँ गएर यसलाई कन्फिगर गर्नु पर्यो। कन्फिगर गर्दाखेरिमा राउटिङ पनि गर्नुपर्छ यसमा, डिफ्रेन्ट नेटवर्कमा छ। त्यही भएर सबभन्दा पहिला इनेबल कन्फिगर टर्मिनल इन्टरफेस पहिला गिगाबिट 0/0 तलको नेटवर्क, त्यसको आइपी एड्रेस कति त भन्दाखेरिमा 10.1.1.1 राखेँ मैले, 255.255.255.0 नो सटडाउन गरेँ मैले। त्यसपछि एक्जिट। अब यतापट्टिको साइडको है, यतापट्टिको साइडको पनि मैले के गरेँ त भन्दाखेरिमा नि होरी यसलाई चाहिँ मैले 10.1.1.1 दिएँ। त्यसपछि मैले यसलाई 10.1.2.1 दिएँ यसलाई है त। त्यसपछि यसलाई के गरेँ त 2.2 गरेँ। त्यसपछि मैले होरी यसलाई 10.1.3.1 गरेँ। त्यसपछि यसलाई मैले के गरेँ त 4 गरेँ, ल सरी 2 गरेँ। भनेपछि अब म यसमै छु। यसमा गएर मैले कन्फिगरेसन टर्मिनल इन्टरफेस गिगाबिट 0/1 मा गएर आइपी एड्रेस 10.1.2.1 255.255.255.0 नो सटडाउन गरेँ। त्यसपछि एक्जिट राउटर ओएसपीएफ मैले लगाएँ है, ओएसपीएफ 100। त्यसपछि नेटवर्क सबैलाई चाहियो के अरे 0.0.0 डिफल्ट राउटर युज गरिदिन्छु। 255.255.255.255 एरिया कति राखेँ त 0 राखेँ है त। ल राउटिङको काम पनि सकियो। सो अब यता जान्छु म। यता गइसकेपछि मैले के गर्छु त नो इनेबल कन्फिगरेसन टर्मिनल इन्टरफेस गिगाबिट 0/0 मा तलपट्टि है आइपी एड्रेस 10.1.3.3.1 255.255.255.0 नो सटडाउन है, एक्जिट। त्यसपछि इन्टरफेस गिगाबिट 0/1 मा 0/1 मा मैले आइपी एड्रेस कति दिएँ त 10.1.2.2 255.255.255.0 सो एक्जिट राउटर ओएसपीएफ 100 नेटवर्क 0.0.0.0 255.255.255.255 एरिया 0। ल यो पनि सक्यो। मैले सायद इन्टरफेस गिगाबिट 0/1 मा नो सटडाउन गर्न बिर्सेँ जस्तो लाग्यो। ल अब यति गरिसकेपछि मैले यहाँबाट पिङ गर्दाखेरि पिङ हुन पर्यो, नत्र फेरि मैले यत्रो काम गरेको कामै लागेन। सो पिङ कति त 10.1.1.2 it takes time है, it takes time 10.10.10 कहाँसम्म भएको छ त अब यो समस्या यहाँनिर हुन्छ। पिङ 10.1.1. सायद मैले यहाँ आइपी एड्रेस राख्न बिर्सेँ जस्तो लाग्यो। मैले यहीँ आइपी दिएको छैन होला। 10.1.3.2 255.255.255.0 10.1.3.1 अब पिङ गरौँ, सायद पिङ हुन पर्छ है। अब पनि हुन्न किनभने 10.13 त राखेकै छैन मैले आइपी। सो यसलाई के गरौँ भन्दा 2 लाई हो मैले पिङ गर्नुपर्ने, 2 हो सर्भरको आइपी। रिप्लाई आयो होइन। अब मेरो कनेक्टिभिटी छ। अब मैले के गर्छु त भन्दा यो सबै चिज मेरो चाहिँ मोनिटरिङ यो राउटरले गरेको कामले सबै यो सिस्लगमा बसोस् भन्नको लागि मैले के गर्छु त यो सिस्लगमा गएर त्यसपछि आइपी कन्फिगरेसनमा गएर यसको सर्भिसमा यो सिस्लगलाई मैले के गर्छु त अन गर्छु। अनि मैले यहाँ गएर यो राउटरमा गएर के गर्छु त भन्दा एक्जिट कन्फिगरेसन टर्मिनल लगिङ अन, यति हो कमान्ड। लगिङ अन भनेर मैले एउटा कमान्ड हान्छु। त्यसपछि लगिङ होस्ट वाट
आइपी एड्रेस, यो सर्भरको आइपी एड्रेस कति हो त्यति हान्नु पर्यो। सो 10.1.1.2 भनेर हान्छु मैले। अब यो मैले गरेको काम जति सबै सर्भरमा बस्नु पर्यो भनेको। त्यसपछि लगिङ एउटा ट्र्याप भन्ने कमान्ड छ, ट्र्याप यो अहिले के हो म भन्छु यसको बारेमा। डिबगिङ, यति 3टा कमान्ड हानिसकेपछि के कमान्ड हान्न पर्यो त भन्दाखेरिमा एउटा तपाईले लगिङ अन भन्ने कमान्ड हान्न पर्यो। त्यसपछि अर्को भनेको लगिङ होस्ट सर्भर आइपी हान्न पर्यो। त्यसपछि लगिङ ट्र्याप मात्रै हाने पनि हुन्छ अथवा लगिङ ट्र्याप डिबगिङ भनेर हान्न पर्यो है। अब मैले यहाँ गएर के गर्छु, मैले यहाँ यही राउटरमा गरेको कामहरु सबै मैले चाहिँ हेर्नलाई हो त्यहाँ सिसलगमा। सो यहाँ गएर मैले पिङ गर्छु, पिङ सर्भरलाई 192.16 सरी 10.1.1.2 मेरो पिङ आयो रिजल्ट। अब त्यसको चीज यहाँ आएर बस्यो कि बसेन, सिस्टममा भयो कि भएन भन्दाखेरि यसरी इन्फर्मेसन मैले टुलाई पिङ गरेको इन्फर्मेसन सबै यहाँ आएर बस्यो। तपाईले यसरी हेर्न सक्नुहुन्छ। सिस्लग 5 कन्फिगर फ्रम कन्सोलमा कन्फिगरेसन गरेर रहेछु। त्यसपछि यहाँ डिटेल इन्फर्मेसन के हो यहाँ पढ्न पाइएन। कमान्ड लाइनमा इनिसिएट गरेर छ, युडीपी को पोर्ट नम्बर 514 बाट गएको रहेछ हैन, मैले पिङ गरेको रहेछु भन्ने चीज चाहिँ यहाँबाट थाहा हुन्छ। अब मैले यहाँ के गर्छु, मानव एउटा मैले यो यसमा गएर कन्फिगरेसन गरेर त्यसपछि इन्टरफेस 0/1 भन्नेलाई मैले के गर्दै शट डाउन गर्दिएँ। ल शट डाउन गरेपछि हेर त यहाँ के मेसेज आयो, यो हो के सिस्लग मेसेज इन्फर्मेसन भनेको यो मेसेजलाई भन्छौँ हामीले। यो त इन्फर्मेसन दियो दिन त, तर सिस्लग इन्फर्मेसन मेसेज भनेको हो यो मेसेज छ नि, यो मेसेजलाई सिस्लग इन्फर्मेसन मेसेज भन्छौँ। अब यसमा यतिको काम के हो, त्यसपछि यो पर्सेन्ट पछिको यसको काम के हो, त्यसपछि यहाँ 0 देखि 7 सम्मको भ्यालु हुन्छ, यसले के भन्छ, त्यसपछि यसको काम के हो, अनि यो इस टु पछिको काम, यो पुरैको काम के हो, यति सम्मको यहाँदेखि यो इस टु सम्मको काम के हो, अनि यहाँबाट यतिको काम के हो भन्ने चिज चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब म स्लाइडमा जान्छु है। सिस्लगको मैले डेमोन्स्ट्रेसन गरेर देखाइदिएँ। अब सिस्लगको मेसेजको फर्मेट यस्तो हुन्छ है, सिक्वेन्स नम्बर, टाइम स्ट्याम्प, अनि यो फर्मेटमा। जस्तै अघिको रिजल्ट यसरी नै आएको थियो नि हैन, यसरी नै आएको थियो। सिक्वेन्स नम्बर चाहिँ हुँदैन, हामीले त्यसको लागि कन्फिगरेसन गराएको छैनौँ, यो लेभलमा हामीले गर्दैनौँ। वरि यति भनेको यो 3, 53, 24 भनेको टाइम स्ट्याम्प हो। त्यसपछिको इस टु पछि पर्सेन्टेज आउनु पर्यो, पर्सेन्टेज। यो फ्यासिलिटी भनेको चिजमा कुन प्रोटोकल युज भएको के भएको भन्ने चिज भन्न पर्यो, त्यो ओएसपीएफ। अनि सेभरिटी, यो माइनस पछि सेभरिटी लेभल 0 देखि 7 सम्म हुन्छ। अहिले 5 छ, यो 5 भनेको के हो भन्ने चिज तपाईलाई कन्ठ हुनुपर्छ। अनि यो नेमोनिक भनेको चाहिँ, यो नेमोनिक भनेको चाहिँ के हो, यसको मिनिङ भ्यालु भनेको एडजेसेन्सी नेटवर्क चाहिँ को बारेमा भनेको रहेछ है भनेको। त्यसपछि डिस्क्रिप्सन, यो इस टु भन्दा उताको सबै चिज के हो त तपाईको डिस्क्रिप्सन हो। त्यो चिज मैले कसरी गरेँ भन्दा इन्टरफेस 0 गिगाबिट 0/1 लाई शट डाउन गर्दाखेरि, नो शट डाउन गर्दाखेरिमा पोर्ट अप आउँदाखेरिमा सिस्लगमा यो इन्फर्मेसन जेनेरेट हुँदो रहेछ। अर्थात् तपाईले यहाँ गएर यहाँ हेर्नुभयो भने सरी यहाँ यो त डाउन भयो चाहिँ यहाँ अब बस्दै बसेन नि है तपाईको। नत्र सिस्लगमा हाम्रो अघि बस्न अब सिस्लगसम्म पुगेन, त्यही भएर यहाँ सिस्लगमा त्यो इन्फर्मेसन हेर्न पाइएन हामीले। त्यो राउटरमै हामीले हेर्यौँ हैन। नत्र हाम्रो सबै अरु कन्टेन्ट भएको भए चाहिँ यी बस्नु पर्यो। अब अहिलेको केसमा नि जस्तै यो तार डाउन भइसकेपछि अब यहाँ योसँग कम्युनिकेट गर्नै सक्दैन, त्यो त सम्भावना भएन हैन। अब मैले भन्न खोजेको हामीले मेन चिज चाहिँ के बुझ्नु पर्यो भने यो यसको भ्यालु जुन यो रिजल्ट आयो तपाईको, यो रिजल्ट हामीले राउटरमा हेर्यौं नि, यो चिज भनेको चाहिँ हामीले बुझ्नु पर्यो। जाँचमा हामीलाई टिक लाउन नि सोध्छ। अब त्यसको बारेमा सबभन्दा पहिला यो सिक्वेन्स नम्बर भनेको चाहिँ सिक्वेन्स नम्बर स्ट्याम्प्ड अन द लग मेसेजमा हुने हो। अहिले हाम्रोमा छैन। कतिखेर हुन्छ भने एपियर्स ओन्ली इफ द सर्भिस सिक्वेन्स नम्बर ग्लोबल कन्फिगरेसन कमान्ड इज कन्फिगर्ड भनेको छ। अहिले मैले देखाउन सकिनँ। टाइम स्ट्याम्प भनेको त्यो सर्भिस कति बजेको टाइम स्ट्याम्प लागेको थियो। फ्यासिलिटी भनेको कुन फ्यासिलिटी छ, त्यो मेसेजले के रिफर गर्छ भन्ने चिज।
सेभेरिटी भनेको 0 देखि 7 सम्म हुन्छ त्यो कतिको क्रिटिकल छ 0 भनेको चाहिँ एकदम सबैभन्दा क्रिटिकललाई 0 भ्यालुले रिप्रेजेन्ट गर्छ अनि सबैभन्दा कम क्रिटिकललाई चाहिँ केले रिप्रेजेन्ट गर्छ 7 ले रिप्रेजेन्ट गर्छ अब तपाईको 5 भनेर देखाएको छ 6 भनेर देखाएको छ त्यसको मिनिङ हेरौँला अनि नेमोनिक भनेको चाहिँ मेसेजलाई युनिटली डिस्क्राइब गर्ने अनि बाँकीको डिस्क्रिप्सन भनेको के लेख्नु मन छ त्यो चीजहरु लेख्ने जस्तै अब अहिले हामीले यहाँ हेर्दाखेरि यो भनेको हाम्रो टाइम स्ट्याम्प भयो त्यसपछि यो पर्सेन्टेज परिको लिंकको कुरा भनेको लिंक भनेको के हो त भन्दा लिंक भनेको फ्यासिलिटी भयो त्यसपछि यो भ्यालु 3 भनेको छ 3 भनेको सेभरिटीको कुरा भयो त्यसपछि अप डाउन भनेको नेमोनिक यो जुन तपाईलाई देखाएको छ यो नेमोनिकको कुरा भयो अनि यो बाँकी यो पछाडीको कुरा भनेको के हो त तपाईको एक्सप्लेनेसन भयो अब यो अहिले यो लगिङ कन्सोल लगिङ बफर अब हाम्रो अहिले यो उसमा चाहिँ पढ्न पर्दैन हैन हामीले जस्ट सिस्लको मात्रै कन्सेप्ट पढ्ने हो अब यहाँ तपाईले हेर्न पर्यो भने सो लगिङ गरेर पनि हेर्न मिल्छ जस्तै यहाँनिर गएर यहाँ कमान्ड एउटा चाहिँ सो लगिङ भन्ने कमान्डबाट पनि कन्सोल लगिङ हो कि हैन कन्सोल लगिङ लेभल तपाईको के भने डिबगिङ भन्यो लेभल डिबगिङ भनेको के हो भने लेभल डिबगिङ सेभरिटी लेभल चाहिँ सबैभन्दा मिनिमम छ भनेको मोनिटरिङको लेभल डिबगिङ भनेको छ त्यो पनि एकदम मिनिमम लेभलको छ भनेको बफर लगिङ डिसेबल गरेको छ अब यसको कुरा हेर्न पाउने हुँदै भएन सो हामीले लगिङको कुराहरु हेर्न पर्यो भने यहाँ यो सो लगिङ गरेर पनि जीरो मेसेज ड्रप जीरो मेसेज रेट लिमिटेड अब हाम्रो अहिले यो लेभलमा यो सबै चीज त चाहिदैन तर हामीले यसरी कन्फिगरेसन गरेर यो कमान्डबाट पनि हेर्न सक्छौं भनेर देखाएको है अब मेजर चीज अर्को यो त रिजल्ट भइहाल्यो के रे हैन जस्तै सिस्लक सर्भरहरु भनेको अनलाइनमा जस्तै सिस्लक सर्भरै हुन्छ अथवा एसपी लङ सर्भर अथवा क्यूई सफ्टवेयर भनिन्छ यो सफ्टवेयरहरुले चाहिँ के गर्छ त भन्दाखेरि यस्तो चाहिँ लक्सहरु जेनेरेट गर्छ भन्छ अनलाइनमा बसेर तपाईले काम गर्दाखेरिमा यो तीनटा चाहिँ छ यसको बारेमा तपाईले यसो गुगलिङ गरेर हेर्नु भयो भने पनि हुन्छ है अब यहाँ स्टेप 1 स्टेप 2 स्टेप 3 भनेर देखाएको छ यो चीजहरु सबै मैले गरिसके लगिङ चाहिँ होस्ट भनेर तपाईले चाहिँ के रे सर्भरको आईपी हाल्नु भएको छ लगिङ ट्र्याप भनेर चाहिँ लगिङ ट्र्याप भनेर तपाईले यहाँ चाहिँ डिबगिङ गर्नु भएको थियो नि डिबगिङ भनेको चाहिँ 7 भ्यालु राखेको हो 4 भनेको चाहिँ वार्निङ हो किनभने पहिले यो चीज भन्न पर्ने जस्तै तपाईले लगिङ ट्र्याप व्हाट गर्नु भयो भने मैले अघि यहाँ के गरेको छु भने मैले यहाँ लगिङ ट्र्याप डिबगिङ भनेर राखेको छु यो जति पनि राख्न मिल्छ तर जति पनि राख्न मिल्छ भन्नुको अर्थ के होइन भने 0 देखि 7 मात्रै राख्न मिल्छ 0 देखि 7 सम्म यसको आफ्नो इम्पोर्टेन्स छ यदि तपाईले यहाँनिर 7 राख्नु भयो भ्यालु भने 7 राख्नु भयो भने ट्र्याप पछि 7 राख्नु भयो भने तपाईको मेसेजको सेभरिटी लेभल सबै देखाउँछ 7 भयो 7 6 भयो 6 5 भयो 5 4 भयो 7 राख्नु भनेको यो भन्दा तलको सबै राखे बराबर हो तर तपाईले यदि के रे लगिङ अनि ट्र्याप वार्निङ यो 4 सम्म मात्र राख्नु भयो भने यो 5 6 7 को नोटिफिकेसन यो 5 6 7 तपाईको देखाउँदैन सेभरिटी लेभल किनभने यो 4 राख्नु भनेको म्याक्सिममै वार्निङ सम्म देखाउँछ अनि कि चाहिँ एरर देखाउँछ कि क्रिटिकल देखाउँछ तपाईले यस्तो चीज कतिखेर कहाँ राख्ने भन्दाखेरि तपाईको कुनै पनि नेटवर्किङ डिभाइसमा एकदम क्रिटिकल चाहिँ इन्फर्मेसनहरु मात्रै घटिरहन्छ भने त्यस्तो ठाउँमा हामीलाई यो 5 6 7 चाहिएन 5 6 7 भनेको नर्मल कन्डिसन हो यो 5 र 6 भनेको हाम्रो पोर्ट अप भयो भने पोर्ट डाउन भयो भने आउने चीज हो 5 6 अनि 7 भनेको डिबगिङ कमान्डहरु हाल्दाखेरिमा जस्तै तपाईले ओएसपीएफ कमान्ड रन गर्नु भयो भने त्यो सबै 7 वटा मेसेजको टाइपहरु हामीले पढ्थ्यौं नि इनिटमा जान्छ अनि त्यसपछि एक्स ओए चेन्जमा जान्छ सबै पढ्थ्यौं नि हो त्यो सबै चीजहरु डिबगिङमा पर्छ क्या अनि 5 र 6 मा अघि मैले जुन तपाईको पिङ गर्दाखेरि 5 र 6 भनेर देखाएको थिए यहाँनिर जस्तै तपाईको यहाँनिर मैले अघि देखाउँदाखेरि यहाँ यो 5 भनेको छ 6 भनेको नर्मल कन्डिसनको चीजहरु देखाउनु पर्यो भने 5 र 6 मा देखाउँछ अनि जति क्रिटिकल हुँदै गयो त्यति नै 0 भनेको तपाईको इमर्जेन्सी नै हो भन्ने बुझिन्छ 1 भनेको अलर्ट गराएको 2 भनेको क्रिटिकल 3 भनेको एरर अब यो जाँचमा सोध्छ तपाईलाई भ्यालुज त्यही भएर सम्झिनको लागि एउटा सेन्टेन्स छ एभ्री असम सिस्को इन्जिनियर विल नीड आइसक्रिम डेली अब यो अगाडिको वर्डबाट ई भनेको इमर्जेन्सी ए भनेको अलर्ट सी भनेको क्रिटिकल ई भनेको एरर डब्लु भनेको चाहिँ वार्निङ एन भनेको नोटिफिकेसन आई भनेको इन्फर्मेसन डी भनेको चाहिँ के हो त डिबगिङ अब यसको यो हाम्रो चाहिँ कन्फिगरेसन गर भनेर छैन सिलेबसमा यसको बारेमा पढ भनेर छ हैन सबैभन्दा इम्पोर्टेन्ट यो मेसेजको टाइप्सहरु हामीले थाहा पाउनु पर्ने हैन अनि त्यसपछि अर्को यो मेसेजको टाइपको सेभरिटी लेभल याद गरौँ हामी सबैले सिस्लक भनेको के हो तपाईले थाहा पाइहाल्नु भयो हैन
त्यसपछि अर्को हामीलाई थाहा हुनुपर्ने कुरो भनेको होरियो यो कस्तो फर्मेटमा हुन्छ हाम्रो चाहिँ सिस्लकको मेसेज र यो इन्फर्मेसन तपाईँलाई सोधिदिन सक्छ के जाँचमा। जस्तै जाँचमा तपाईँलाई चाहिँ होरियो ओएसपीएफ देखाएर यो ओएसपीएफ भनेको के हो भन्यो भने फ्यासिलिटी हो भनेर टिक लाउनु पर्यो के। यो दुईटा चिज चाहिँ इम्पोर्टेन्ट हो। अरू चाहिँ हामीलाई खासै इम्पोर्टेन्ट छैन। र नर्मली सिस्लक भनेको के हो भने हामीले जति पनि चाहिँ नेटवर्क डिभाइसले जेनेरेट गरेको मेसेजहरू हुन्छ नि, नेटवर्क डिभाइसले जेनेरेट गरेको मेसेजहरू सबैलाई एउटा सेन्ट्रलाइज सर्भरमा लोकेसनमा लगेर राख्ने हो। जति पनि जस्तै अहिले मैले चाहिँ यहाँ जति पनि यो राउटरमा गरेको कुराहरू छ नि, यो राउटरमा गरेको कुराहरू यसको त मेमोरी चाहिँ एकदम कम हुन्छ र तपाईँले जति पनि यो जेनेरेट भएको सिस्लक जेनेरेट भएको मेसेजहरू सबै यही मेमोरीमा बस्छ, राउटरमा बसेर हेर्न मिल्छ भन्ने छैन। हामीले त जस्ट एट अ टाइम गर्दाखेरि मात्रै देखिने हो, त्यसपछि त हामीले हेर्न त मिल्दैन नि त। जस्तै अहिले मैले चाहिँ कन्फिगरेसन टर्मिनल इन्टरफेस भने हो, इन्टरफेस भनेर गिगाबिट 0/1 भने नो सटडाउन गरेँ, यतिखेर मेरो एउटा सिस्लक मेसेज जेनेरेट भयो। तर यो त एट अ टाइम यही टाइमको लागि मात्रै हो। तर मैले 25 सम्म पनि हेर्न पर्यो भने मसँग यहाँ कुनै चाहिँ स्टोरेज त छैन भनेपछि यो सबै कामहरू गर्दाखेरिमा यो जति पनि सिस्लक के अरे यो जेनेरेट भएको लग इन्फर्मेसन्सहरू हुन्छ, त्यो इन्फर्मेसन्सहरूलाई हामीले एउटा सिस्लकमा राख्छौँ, सिस्लक सर्भरमा राख्छौँ, ताकि भोलि नेटवर्क एडमिनिस्ट्रेटरले चाहिँ प्रत्येक कुन टाइममा कसले के गरेको रहेछ भनेर मोनिटरिङ गर्नको लागि चाहिँ सहयोग होस् भनेर चाहिँ गर्ने हो। अब त्यसरी गर्दाखेरिमा हाम्रो त्यो इन्फर्मेसन कस्तो फर्मेटमा बस्छ थाहा हुनु पर्यो। अनि त्यो फर्मेटमा बस्दाखेरि हो यो सेभरिटी लेभल 0 देखि 7 सम्म चाहिँ छ, 0 देखि 7 को भ्यालु चाहिँ के हो भन्ने कुरा थाहा हुनु पर्यो। यति हो सिस्लकमा हामीलाई जान्न पर्यो। ल अब यति भएपछि तपाईँलाई एनटिपी र सिस्लक पढ्दाखेरिमा केही पनि समस्या हुँदैन। ठिक छ। अब यो त याद गर्नुपर्छ तपाईँले भोलि प्रिपरेसन गर्दाखेरिमा सिक्वेन्स नम्बर पछि टाइम स्ट्याम्प हुन्छ, यो फर्मेट भयो भने अब जाँचमा मानौँ तपाईँलाई यस्तो आयो कन्फिगरेसन अनि यस्तो आएर चाहिँ मानौँ हो यो तपाईँले यो एडिजेसिएच भनेको एडजेसेन्सी भन्यो, यो एडजेसेन्सी भनेको तपाईँको सिस्लक मेसेजमा के रिप्रेजेन्ट गर्छ भन्यो भने तपाईँले के भन्नु पर्यो त, त्यो भनेको नेमोनिक हो भनेर भन्नु पर्यो क्या। बुझ्यो कुरा। अनि फेरि अर्को क्वेसन जस्तै यहाँ तपाईँको यो 5 भनेको के हो भन्यो भने 5 भनेको तपाईँले चाहिँ यहाँ हेरेर 5 भनेको त नर्मल कन्डिसन रहेछ, नर्मल बट सिग्निफिकेन्ट कन्डिसन रहेछ, अथवा चाहिँ नोटिफिकेसनको कन्डिसन रहेछ भनेर चाहिँ तपाईँले टिक लाउनु पर्यो। यति हो त हामीलाई सोध्न सक्ने भनेको।